नमस्कार, हामी देखापट्टी विशेषमा छौँ। देखापट्टी विशेषमा यहाँलाई स्वागत छ। देखापट्टी विशेषको आजको यस श्रृङ्खलामा पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक विवाद र पार्टी फुटको सङ्घारमै पुगेको भनेर चर्चा चलिरहेकै विषयमा पार्टीका शीर्ष नेता अर्थात् पार्टी अध्यक्ष द्वयहरूको दूरी बढ्दै गएको अवस्थामा पार्टीका अरू नेताहरूको भूमिका के छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। असार 10 गतेदेखि सुरु भएको नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक पटक पटक स्थगित हुँदै आएको छ र यो बैठक स्थगित हुँदा स्थायी कमिटी सदस्यहरूको गुनासो रहँदै आएको छ कि महत्त्वपूर्ण राष्ट्रिय सवालका विषयमा, राष्ट्रिय महत्त्वपूर्ण एजेन्डाहरूमा, विकासका कुराहरूमा, कोरोना सङ्क्रमण रोकथाम नियन्त्रणलाई प्रभावकारी बनाउने अभियानमा पार्टीभित्र अर्थात् बैठकमा छलफल गर्न पाएनौँ र यसलाई सरकार परिवर्तन गर्ने बहानामा नियोजित रूपमा सत्तारूढ पार्टीकै भित्र यो मतभेद बढिरहँदाखेरि समग्र मुलुकलाई असर परेको छ र यसको मूल्य भोलि चुकाउनु पर्ने हुन्छ भनेर नेकपाकै नेताहरू चिन्तित भइरहेको अवस्थामा अध्यक्ष द्वयको दूरी बढ्दैछ। हिजो बोलाइएको बैठक पनि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले स्थगित गर्नुभयो र ओलीले एकलौटी ढङ्गले स्थगित गरेको भन्दै ओलीकै निवासमा, सरकारी निवासमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू निकट स्थायी कमिटी सदस्यहरूको बैठक गर्नुभयो, यसलाई भेला पनि भनिएको छ। त्यति मात्रै भएन, प्रधानमन्त्री स्वयं नेकपाका नेता वामदेव गौतमको निवासमा पनि पुग्नुभयो र दिउँसो अचानक वामदेव गौतमले पनि 6 बुँदे प्रस्ताव अघि सारेर प्रधानमन्त्रीलाई आगामी निर्वाचनसम्म प्रधानमन्त्रीमै कायम राख्ने र यसभन्दा अघिको स्थायी कमिटी बैठकमा भएको सहमति अनुसार पुष्पकमल दाहाललाई कार्यकारी अध्यक्षको जिम्मेवारी आगामी महाधिवेशनसम्म दिने गरी अगाडि जाने लगायतका 6 बुँदा अगाडि सार्नु भएको छ। यसले अब थप चर्चा र चासो बढ्दै गएको छ। स्थायी कमिटी सदस्यहरू कहाँ कहाँबाट आउनु भएको छ, त्यसको काम कारवाही कसरी प्रभावित भइराखेको छ, उहाँहरू काठमाडौँ आएर फर्किराख्दा पटक पटक भनेर हामी यस विषयलाई पनि जोड्नेछौँ। करिब 9 पटक स्थायी कमिटी समितिको बैठक, स्थायी कमिटीको बैठकमा सहभागी हुन पोखराबाट काठमाडौँ आउनुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहनुभएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ 9 पटक यसपालि यता आउनुभयो होइन, आएर तपाईँ गुटको भेलामा गुटको बैठकमा सहभागी हुन आउनुभएको हो कि स्थायी कमिटी बैठकमा? गुटको बैठक त हाम्रो भएको छैन होइन, भएको छैन भन्दा हुन्छ, प्रधानमन्त्रीले बोलाउनुहुन्छ, कहिले कहिले सुझाव लिनुहुन्छ होइन। मूलत बैठक स्थायी कमिटीको बैठक भनेर भनेपछि आउने हो नि, गुटको भेला आउँछ, म पहिले पनि आएको थिएन होइन। स्थायी कमिटी बैठकमा बस्नु नै हुन्न, आफू नजिकका जस नजिकको तपाईँ हुनुहुन्छ, जो तपाईँ नजिकका हुनुहुन्छ उहाँलाई भेटेर पोखरा फर्किनुहुन्छ, तपाईँ मुख्यमन्त्री पनि हो, यसलाई गुटकै भेलामा सहभागी हुन भएको होइन। होइन, स्थायी कमिटीकै बैठकमा आउने हो नि म, तर यस्तो सङ्कटको बेला चाहिँ कुराकानी त हुन्छ, म मिडियामा पनि आउँछु होइन, साथै स्थायी कमिटीको अरू साथीहरूसँग नि छलफल त हुन्छ नि, तपाईँले किन यस्तो सोच्या, यस्तो किन हुन्छ, यो कसरी हुन्छ, हाम्रो विधानले के बोल्छ, हाम्रो एकताको जुन म्यान्डेट थियो त्यसले के भन्छ, जनताको म्यान्डेटले के भन्छ, यो सबै कुराको चाहिँ हेक्का नराखिकन यो अहिले चाहिँ तपाईँको बेमौसम चाहिँ बेमौसम बाजा भन्छ नि, उही के अरे बेला नको बेला बजिनेला भन्छ नेवा नेवारहरूले, यो चाहिँ किन गर्नुहुन्छ, यो चाहिँ यस्तो चाहिँ राष्ट्रिय सङ्कटको बेला, अब हामी कोरोनाको विरुद्धमा लडिरहेको छौँ, यो त महामारी भइहाल्यो, यस्तो पेन्डेमिकको विरुद्धमा लड्दाखेरि सिङ्गो राष्ट्र एकजुट हुनुपर्नेमा अलि एक खालको चाहिँ भइराखेको पनि छ, तर आफ्नै पार्टीभित्र चाहिँ त्यो कुरालाई चाहिँ एकदमै मिनिमाइज गरेर अनि त्यसको चाहिँ मूल्याङ्कन गर्न छोडेर अनि अध्यक्ष चाहिँले काम नगरे हुनाले प्रधानमन्त्रीले काम नगरे हुनाले प्रधानमन्त्री राजीनामा दियो, यस्ता खालका चाहिँ आग्रहपूर्ण हतार हो कि कति हतार हो, यो 5 वर्ष कुर्न नसक्ने नेताहरू चाहिँ कसरी नेता हुन्छ, कसरी राजनेता हुन्छ? यो कुरा अन्तरात्मादेखि नै यहाँले भन्नुभएको हो भने हिजो प्रचण्डले पनि मिटिङ भनेर बोलाउनु भयो, त्यो पनि प्रधानमन्त्रीकै निवासमा, किन जानु भएन त? प्रधानमन्त्रीकै निवासमा भने होइन, उहाँ चाहिँ प्रधानमन्त्रीकै निवासमा आएको भने भन्ने पनि होइन, हिजो हाम्रो अघिल्लो पटक 2 जना अध्यक्ष बसेर हिजोको लागि बैठक बोलाउने भनेर चाहिँ सहमति गरेको होइन, त्यस कारणले हिजो गर्ने के अरे यो चाहिँ किन चाहिँ यो हिजोको चाहिँ समय तोकेको भनेदेखि यसबिचको यो सचिवालयको बैठक जुन भएको थियो नि, हाम्रो सचिवालयको बैठकले जे निर्णय गर्यो त्यो निर्णय मुताबिकको चाहिँ महाधिवेशनको प्रस्ताव तयार गर्ने जे जिम्मा दिएको थियो, यसबिचमा चाहिँ 2 अध्यक्षको बिचमा
सहमति गर्नुस् भनेर यो चाहिँ जुन 7 दिनको चाहिँ जुन टाइम दिएको थियो नि त्यो दुई जना नेताको बीचको चाहिँ एग्रीमेन्ट त अर्को अध्यक्षले चाहिँ तोड्नु भयो नि त्यसकारणले त्यसकारणले तोड्नु भयो भन्नु भयो अर्को अध्यक्षले त त्यो कुरा स्वीकारै गर्नु भएको छैन यसलाई तोडमोड गरेर मिडियामा ल्याएको मात्रै हो महाधिवेशनको विषयमा मैले कुनै पनि सहमति जनाएको छैन भनेर प्रचण्डले स्पष्ट भनिसक्नु भएको छ स्पष्ट होइन झुट बोल्नु भयो झुट बोल्नु भयो झुट बोल्नु भयो प्रधानमन्त्री मात्रै सही बोल्नुहुन्छ प्रचण्ड झुट बोल्नुहुन्छ भन्ने यहाँलाई लाग्छ होइन त्यस्तो होइन नि म त तथ्यको आधारमा बोल्ने मान्छे है म कुनै आग्रहको आधारमा बोल्दैन कि तपाईँ भन्नुहोस् न दुईजना अध्यक्षको बिचमा सहमति भयो के अरे बालवटा महाधिवेशनलाई लिएर बालवटामा सहमति भयो सहमति के भयो अहिले चाहिँ प्रचण्ड के अरे प्रचण्डले के भन्नुभएको छ दुईवटा मध्येबाट एकजना के अरे दुई पदमध्येबाट एउटा मात्र राजीनामा दिनुहोस् त्यसमा पनि प्रधानमन्त्रीबाटै राजीनामा दिनुहोस् भन्ने उहाँको माग दुईजनाको कुरामा केपीले के भन्यो भने अहिले मैले अध्यक्षबाट पनि राजीनामा दिनु मिल्दैन दिन्न प्रधानमन्त्रीबाट पनि राजीनामा दिन्न मिल्दैन त्यो जनताको म्यान्डेटले म 5 वर्ष प्रान्त चाहिँ भावनाले धेरै चिजको चाहिँ यसले चाहिँ गलत म्यासेज जान्छ अहिलेको चाहिँ जुन पोलिटिकल कोर्स छ नि नेपालको अहिलेको चाहिँ बिचमा सरकार चेन्ज गर्ने बिचमा चाहिँ तपाईँको के अरे पार्टीको चाहिँ के अरे अध्यक्ष चेन्ज गर्ने या पार्टीमा चाहिँ खैलाबैला मचाउने कुराले यो नेपालको पोलिटिकल डिस्कोर्स नै चेन्ज हुन्छ अहिले त्यसको उत्तर दिन्न मैले तपाईँलाई त्यो अगाडि गइसक्यो उत्तर छैन मैले अर्को कुरा चाहिँ मैले भन्ने कुरै सिद्धिएको छैन कि प्रचण्ड कमलले चाहिँ हाम्रो सहमति नै भएको छैन भन्ने कुरा सफेद झुटो हो त्यो मैले भने होइन उहाँहरू दुईजनाको सहमति भयो सहमति चाहिँ के भने मङ्सिरमा महाधिवेशन गरेर चाहिँ जाने मङ्सिरमा महाधिवेशन गरेपछि म उठ्दिनँ म अब प्रधानमन्त्रीको लागि पनि के अरे चुनाव पनि लड्दिनँ म अब चाहिँ पार्टीको अध्यक्ष पनि उठ्दिनँ एकताको महाधिवेशन गरौँ किन हामी महाधिवेशनबाट निर्वाचित भएर आएका एकताको चाहिँ के अरे प्रक्रियामा पनि हामी चाहिँ हाम्रो सहमति एकताको म्यान्डेट के हो भनेदेखि एकताको महाधिवेशन नगरिन्जेलसम्मको लागि दुईवटा अध्यक्ष सँगसँगै जाने सहमतिमा जाने बिचमा अध्यक्षहरू हटाउने कुनै हाम्रो प्रावधान कुनै त्यस्तो चाहिँ के अरे व्यवस्था छैन कि त्यस कारणले अहिले चाहिँ दिने भन्ने कुरा यो बलात् रूपमा चाहिँ तपाईँको अपमान गरेर चाहिँ दिने कुरा हुन्छ विधिसम्मत पनि हुँदैन वैधानिक पनि हुँदैन होइन त्यस कारणले गर्दाखेरि चाहिँ फोरमैबाट आएको हामीहरू अनि त्यो फोरमबाट आएकोहरूलाई चाहिँ त्यही लिगेसीको आधारमा हामी चाहिँ सहअध्यक्षहरू बनेका होइन त्यस कारणले हामी चाहिँ फोरमै गरौँ न बरु चैतमा चाहिँ हाम्रो केन्द्रीय समितिले निर्णय गरे पनि हामी मङ्सिरमै गरौँ आज पनि राजीनामा भोलि पनि राजीनामा पर्सि पनि राजीनामा कुन दिन चाहिँ तपाईँको प्रधानमन्त्रीको पदमा पुग्ने कुन दिन अध्यक्ष पदमा पुग्ने चाहिँ सपना देखेर गुडको भेला गर्दै गरेपछि त हतारो गर्नु पऱ्यो नि त्यस कारण चैचाउने नपर्खाने मङ्सिरमै गरौँ अलरेडी महाधिवेशन गरौँ सबै मिल्यो भने सम्भव छ मङ्सिरमा महाधिवेशन गर्ने म उठ्दिनँ तपाईँ उठ्नुहोस् तपाईँ अध्यक्ष हुनुहोस् सहमतिको आधारमा गर्ने सहमति नगर्ने प्रतिस्पर्धामा जाने भने त को हुन्छ थाहा हुन्न त्यसमा सहमति त्यसमा सहमति म उठ्दिनँ तपाईँलाई चाहिँ तपाईँ अध्यक्ष उठ्ने सहमतिको आधारमा तपाईँ अध्यक्ष बन्ने तपाईँ अध्यक्ष बन्दै गर्नुहुन्छ त्यसबाट दुई वर्षपछि चुनाव आउँछ चुनाव म लड्दिनँ होइन चुनावमा तपाईँ लड्नुहोस् तपाईँ लडेपछि तपाईँ चाहिँ दलको नेता हुनुहोस् प्रधानमन्त्री बन्नुहोस् दुइटै पद तपाईँलाई हुन्छ नि होइन र अब यस त्यसमा अझ चाहिँ पछिल्लो चरण मैले सुने चाहिँ के पनि छ भने अब यो 3 वर्ष लगातार पनि पर्खाउन नसक्ने स्थिति भयो भने लास्ट 1 वर्ष हुन्छ नि चुनावमा जाने वर्ष 5 वर्ष 5 वर्षको चाहिँ म तपाईँ नै हुनुहोला तपाईँले चुनाव हाँक्नु होला नेपाल कम्युनिस्ट पार्टीलाई जनताले उपहार दिएको 1 वर्ष तपाईँ चलाउनुहोस् 6 महिना तपाईँ चलाउनुहोस् 2 दिन तपाईँ चलाउनुहोस् भन्नाले जनताप्रतिको जवाफदेहिता छैन पार्टीभित्र यति ठुलो पार्टीले लिनु पर्दैन मेरो कुरै सकियो होइन तपाईँले दुईवटा अलग अलग प्रश्न गरिसक्नु भयो किनभने तपाईँले जुन चाहिँ प्रश्न गर्नुभएको छ नि प्रचण्डले चाहिँ कमलले चाहिँ विश्व सहमति भएकै छैन भन्ने कुराको चाहिँ मैले खण्डन गरेको मसँग चाहिँ आधार छ होइन अस्तिको चाहिँ सहमति सचिवालयको अस्तिको सहमतिको अनि त्यो त उहाँले चाहिँ के अरे सचिवालय बैठक गर्ने भन्नुभयो थाई कमिटी जानुभन्दा अगाडि सचिवालयमा चाहिँ प्रस्तुत गर्ने सचिवालयले चाहिँ तपाईँको पास गरेर प्रस्ताव सचिवालयको प्रस्ताव चाहिँ के अरे थाई कमिटीमा लैजाने थाई कमिटीमा चाहिँ अनि धेरै छलफल हुन्छ सजिलो हुन्छ नि त भनेर सचिवालय बैठक बस्नु पनि एक दिन उहाँले सचिवालयको बैठकमा चाहिँ तपाईँको केपी ओलीले महाधिवेशनको प्रस्ताव राख्नुभयो अर्को अध्यक्षले समर्थन गर्नुभयो त्यसमा चाहिँ तपाईँको एक दुईजना चाहिँ के अरे वरिष्ठ नेताले के भन्नुभयो भने मङ्सिरमा कसरी सम्भव छ त भन्नुभयो त्यो मङ्सिरमा सम्भव छ भने तिमीहरूले प्रस्ताव लिएर आऊ नि त विस्तृत कम्प्रिहेन्सिभ चाहिँ प्रपोजल लिएर आऊ न तिमीहरूले त्यसमा भोलि चाहिँ छलफल गरौँला भनेर भन्नुभयो होइन
र त्यसमा चाहिँ उहाँहरुको नमिलेको विषय के मात्र थियो भने राजनीतिक चाहिँ विषय चाहिँ हाम्रो अब कार्यक्रम के हुने जनताको जनवाद हुने कि जनताको बुझले जनवाद हुने कि माओवाद हुने कि माओवाद त छोडिसक्या हो जनताको जनवाद हुने कि जनताको बुझले जनवाद हुने यो चाहिँ कुन चाहिँ हुने भन्ने कुरामा चाहिँ सहमति भइसकेका थिएन त्यो सहमति पनि गरौँ अर्थात् त्यसो गर्दाखेरि चाहिँ त्यसो सहमति भएन भने एउटा चाहिँ तपाईँको विधान महाधिवेशन या नेतृत्व चयनको महाधिवेशन एउटा गर्ने विचारको महाधिवेशन निर्माण मान्छे अरू पनि गर्न सक्छ यस्तो पनि चाहिँ प्रावधान चाहिँ हुनसक्छ क्या सहमति भयो भने त गर्न सक्छ नि त्यो चाहिँ भनेर चाहिँ अनि के अरे महाधिवेशनको कसैले विरोध गर्नु भएन ढिलो कि चाँडो भन्ने कुरामा आफ्नो आफ्नो मतभिन्नता रह्यो होइन अनि सचिवालयले सर्वसम्मत रूपले के निर्णय गर्यो भनेदेखि महाधिवेशनमा जाने महाधिवेशनको लागि चाहिँ दुईजना अध्यक्ष र महासचिवले विस्तृत चाहिँ तपाईँको प्रस्ताव लिएर आउने त्यो प्रस्तावमा चाहिँ फेरि सचिवालयमा छलफल गरेर निर्णय गर्ने त्यो प्रस्ताव लिएर सचिवालयको बैठकमा के अरे थाई कमिटीको बैठकमा जाने त्यहाँबाट निर्णय गरेर हामी चाहिँ महाधिवेशनको तयारीमा जाने भनेको भोलिपल्टदेखि चाहिँ भाग्नुभयो उहाँ अनि अनि चाहिँ तपाईँको तोड्नु पर्ने उहाँले सहमति त्यो सहमति त उहाँले चाहिँ मैले चाहिँ गरेको छैन भन्नु पाउनुहुन्छ त्यो उहाँ एउटाले प्रस्ताव गरेको अर्कोले समर्थन गरेको त थाई कमिटीको चाहिँ तपाईँको अरू उहाँहरू बाहेक अरू सातजना चाहिँ साथीहरू हुनुहुन्न कमरेडहरू हुनुहुन्न यहाँको भनाइ राखिहाल्नु भयो अर्को प्रसङ्ग जोडेँ मैले अब पार्टीको योभन्दा अघिल्लो पटक बसेको स्थायी कमिटी बैठकले दुईजना अध्यक्षको जिम्मेवारी बाँडफाँड गर्यो होइन प्रधानमन्त्रीको काम प्रधानमन्त्रीले आप सक्रियताका साथ गर्ने त्यसमा प्रचण्डले सहयोग गर्ने पार्टीको कार्यकारी भूमिका प्रचण्डले निर्वाह गर्ने त्यसमा प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष ओलीले सहयोग गर्ने भनेर हिजो तपाईँ पोखराबाट यो बाढीमा कोरोनामा पहिरोमा गएको बेला स्थायी कमिटीमा सहभागी हुन्छु भनेर काठमाडौँ आउनुभयो प्रचण्डले स्थायी कमिटीमा भेला हुन्न भन्दाखेरि किन कार्यकारी अध्यक्षले बोलाएको भूमिका निर्वाह गर्नुपर्ने भूमिकामा स्थायी कमिटीले जिम्मेवारी दिएको अध्यक्षले बोलाएको वैध हुन्छ त्यो त्यो त्यस्तो होइन त्यो कार्यकारीले बोलाएको सबै कुरो वैध हुन्छ कि त्यो अधिकार दिएको छ मिटिङ बोलाउनु नै अवैध होइन होइन तपाईँले चाहिँ हाम्रो मिटिङ बोलाउने प्रावधान के छ भने बुझ्नु पर्ने पहिला हाम्रो वैधानिक व्यवस्था के छ भने बुझ्नु पर्ने हाम्रो वैधानिक व्यवस्था के छ भनेदेखि महाधिवेशनसम्म एउटा कार्यकारी होला अर्को चाहिँ त्यो अध्यक्ष रहला होइन त्यो त दोहोरो ठाउँमा बस्दाखेरि चाहिँ अर्कोले चाहिँ भ्याउँदैन अर्कोले चाहिँ गरोस् भनेर चाहिँ अलिकति चाहिँ बढी चाहिँ कार्यकारी भूमिका उसलाई दिया त हो नि हाम्रो चाहिँ म्यान्डेट के हो भने एकताको म्यान्डेट के हो भने दुईवटा अध्यक्षले चाहिँ पार्टी चलाउने बैठक पनि दुईवटा अध्यक्षको सहमति मात्र बैठक हुन्छ बैठक बोलाउने बैठकको चाहिँ एजेन्डा तय गर्छ उनीहरूले एजेन्डा तय गर्न नसकेको बेलामा र चाहिँ एजेन्डा उनीहरूले ल्याउँछ त्यही चाहिँ अनि कमिटी अस्ति हो नि कमिटी छलफल गरेर एजेन्डा तय हुन्छ होइन अस्ति त हामीले तय गरेको एजेन्डा त सातवटा एजेन्डा हो नि होइन अनि उहाँहरूले चाहिँ गुटको भेला गरेर त्यो चाहिँ जुन थाई कमिटीले निर्णय गरेको कुरा थियो थाई कमिटीले निर्णय गरेको एजेन्डालाई चाहिँ एजेन्डा छलफल चलाउँदै थियौँ हामी एउटा एजेन्डा पनि सकेका थिएन होइन कम्ती कम दुई तिहार सदस्यहरू बोलिसकेका थियो सीमा सुरक्षा सीमाङ्कनबारे हामी के अरे एक तिहार सदस्यहरू बोल्न बाँकी थियो एकाएक चाहिँ तपाईँको 16 गतिको बैठकमा चाहिँ पार्टीको अर्को अध्यक्ष चाहिँ जसले चाहिँ तपाईँको के अरे अहिले अध्यक्षता गरिराख्नु भएको छ होइन उहाँले के भन्नुभयो बैठकलाई अवैधानिक बनाउनु भयो या बैठकको चाहिँ जे विधि थियो बैठक परिचालनको जे चाहिँ तपाईँको स्थायी कमिटीले जे चाहिँ के अरे एजेन्डा तय गरेका थियो त्यो एजेन्डामा प्रवेश नगरिकन बाँकी भएको सदस्यहरू सीमाङ्कनको विषयमा चाहिँ छलफल गरेका थियो बाँकी सदस्यलाई बोल्न नदिकन उहाँले के भन्नुभयो 14 गते प्रधानमन्त्रीले चाहिँ भारतले चाहिँ के अरे भारत सरकारले चाहिँ हामीसँग चाहिँ रिसा के अरे यो सरकारप्रति क्रुद्ध भएर भारत सरकारले अहिले चाहिँ नेपाल सरकार यो केपी ओलीको सरकार हटाउन खोज्दैछ त्यसमा हाम्रो पार्टीको केही सदस्य के अरे नेताहरू पनि संलग्न हुन्छ भनेर केपी ओलीले भाषण गर्नुभयो मदन भण्डारीको चाहिँ स्मरण सभामा त्यो भाषणको कारणले अब प्रधानमन्त्री बन्न लायकको भएन भारतलाई चाहिँ आक्षेप लगायो हामीलाई पनि आक्षेप लगायो त्यसैले उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ उहाँले के न्यु पाऊ के निको बोगाउने सुनो सुनो त्यसो भन्नुभयो होइन त्यो त्यसो भनेर चाहिँ उहाँले बैठकको सुरुवात गर्दाखेरि त्यो भनेर हामी जुन विषयमा प्रवेश गर्नुपर्ने थियो प्रवेश नगराइकन उहाँले के गर्नुभयो एजेन्डामै नभएको विषय प्रवेश गराएर उहाँले त्यो भनेर त्यस कारणले के अरे उहाँले चाहिँ प्रधानमन्त्रीबाट पनि राजीनामा दिनुपर्छ अब यो यस ढङ्गले यो पार्टी चलाउने कुरा पनि उपयुक्त छैन किनभने पार्टी चलाउने कुरा नै असक्षम हुनुभयो अयोग्य हुनुभयो त्यस कारणले उहाँले अध्यक्षबाट पनि राजीनामा दिनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ युद्धको ऐलान गर्नुभयो भन्छु मैले कस्तो युद्ध युद्ध भयो नि दुईवटा अध्यक्ष दुईवटा जनयुद्ध र अहिले युद्ध धेरै जमिन आसमानको फरक छ त्यस कारणले उहाँले चाहिँ के भन्नुभयो उहाँले के भन्नु दुईवटा अध्यक्ष मिलेर जाने हाम्रो वैधानिक व्यवस्था हो दुईवटा अध्यक्षको समन्वयमा चल्ने हाम्रो व्यवस्था हो
महाधिवेशन नगरी जेलसम्म महाधिवेशनले फैसला नगरी जेलसम्म त्यही बीचमा जतिसुकै अप्ठ्यारो परे पनि एउटा अध्यक्षले अर्को अध्यक्षलाई सहमतिको आधारमा चल्नको बाहेक चाहिँ अरू विकल्प थिएन अध्यक्षको सहमति अनिवार्य हो भने स्थायी कमिटी बैठक स्थगित गर्नलाई ओलीलाई प्रचण्डको सहमति आवश्यक पर्दैन बैठक त दुईजना अध्यक्ष सहमति भएर बनाउने हो नि स्थगित सहमतिमै गर्ने त्यस कारणले चाहिँ हिजो चाहिँ के अरे बैठक नगर्ने भने एउटा उहाँहरू त एउटा के अरे खुमुलदारमा बैठक बसेर आउनु भएको थियो जसरी बैठक गर्ने भन्नुभएको थियो अब आज केपी त्यस्तो प्रश्न गर्न मिल्दैन किन मिल्दैन भनेदेखि बैठक बोलाउने दुईजना अध्यक्षले हो क्या एकजना अध्यक्षले होइन म केपी ओली एकजनाले मात्रै बोलाएको बैठकमा त्यो बैठक भनेर बोलाउँदै म जान्न बोलाउन दुइटै चाहिन्छ भन्ने हो होइन स्थगित चाहिँ पनि दुईजनाले गर्नु पऱ्यो यो एकजनाले चाहिँ बैठक नगर्ने भने चाहिँ दुईजनाले स्थगनको सहमति हुनु पऱ्यो नि त अनि तालमेल भयो त स्थगित ओलीले मात्रै गरे भन्ने प्रचण्डको आक्रोश हिजोको बैठक बैठक होइन त्यो भेला हो अनि चाहिँ त्यो बालुवाटारमै गर्नुभयो त्यस भए त केपी ओलीले नै सबैले नेता मानेर रहेछ एउटा चुनौती भयो नि प्रधानमन्त्रीको नाकै पनि प्रचण्डले अर्को गुटको भेला चलाइदिनु भयो चुनौती होइन चुनौती होइन उहाँले भन्नुभएको र तपाईँहरू भेला बस्ने भए बस चिया खानुहोस् बिस्कुट खानुहोस् खाजा खानुहोस् के गर्नुहोस् कोठा खुला छ न त कोठा बन्द गर्न पनि सक्थ्यो नि किन खुला गर्नुहुन्छ त्यही गर्नुहोस् सबै गर्नुहोस् भेला गर्नुहोस् के गर्नुहोस् बैठक होइन त कुनै बहादुरीको कुरा हो त्यहाँ चाहिँ दिएको ठाउँमा अवैध बैठक हो त्यो बैठक होइन त्यो भेला मात्रै हो त्यो औपचारिक चाहिँ तपाईँको हाम्रो चाहिँ के अरे औपचारिक माइनोरिटीमा चाहिँ के अरे माइनोरिटी पनि छैन त्यसको गणना भएको छैन साउन 10 गते पछि स्थायी कमिटी त्यसकारणले अनि एउटा अर्को कुरा एउटा मैले युद्धको घोषणा गरेँ भनेको थिएँ नि एउटा अध्यक्षले अर्को अध्यक्षको राजीनामा माग्ने कुरा दुर्भाग्यपूर्ण हो र यो एकताको प्रक्रियालाई भङ्ग गर्ने कुरा हो ट्रिगर दबाउने भन्छ नि ट्रिगर दबाएको हो क्या लो लडाइँ सुरु भयो भनेर पार्टी विभाजन भए हुन्छ हामीले भनेको कुरा चाहिँ तिमीले गर्नुपर्छ यस्तो कहीँ हुन्छ दुनियाँमा सहमतिको आधारमा चल्ने भने विधान छ सहमतिको आधारमा चल्ने भने म्यान्डेट छ अनि उहाँलाई चाहिँ प्रधानमन्त्री हुन मन लागिहाल्यो उहाँलाई चाहिँ तपाईँको अध्यक्ष बाँडफाँड गरिरहेको छ मुख्यमन्त्री बाँडफाँड गर्ने राष्ट्रपति राष्ट्रपति बाँडफाँड गर्ने अनि त्यो गुटको भेलाको निर्णयलाई चाहिँ तपाईँको थाई कमिटीबाट वैधानिकता दिनुपर्ने त्यसको कारणले पार्टी फुटे फुटोस् हामीलाई यो चाहिँ चाहियो आजको देश हेर्नु छैन दुनियाँ हेर्नु छैन आजको अवस्था हेर्नु छैन आजको राजनीति हेर्नु छैन जनताको चाहना हेर्नु छैन जनता चाहिँ मरिरहेको छ पहिरोले चाहिँ मरिरहेको छ त्यो चाहिँ कुनै वास्ता छैन आज बाढी पहिरोको सामना गर्नुपर्ने बेला हो कि नै हो आज यो कोरोनाको यत्रो महामारी छ महामारीको विरुद्धमा सबै एकजुट भएर लड्नुपर्ने बेला भयो कि होइन यस्तो बेला पद चाहियो कसैलाई अनि छोडिदिन्छ खुरुक्क कसैले जनताप्रति उत्तरदायी छन् यी नेताहरू क्रान्तिप्रति क्रान्तिको उपलब्धिप्रति के अरे कुनै चाहिँ उहाँहरूको चाहिँ कुनै गम्भीरता छ देखिँदैन नि त पदका लागि आफ्नो आसक्तिको लागि सबै कुरो यो नाटक मञ्चन भइरहेछ अब यहाँको विचारमा यदि प्रचण्डलाई प्रधानमन्त्री ओलीलाई किन मानिराख्नु भएको छैन हिजो त तपाईँहरू एक पार्टी हो एकसाथ सङ्घर्ष गर्नुभएको हो एउटा चुनाव चिन्हका लागि तपाईँहरूले आजीवन खर्चनु भएको छ भने आज प्रचण्डको पछि दौड्नुपर्ने अवस्था किन आयो यदि ओलीले पार्टीभित्रै विगतका आफ्ना सह पार्टीहरूलाई एउटा कुरो त होला कि उहाँले सबैलाई समेट दिएको भए सबैलाई चित्त बुझाइदिएको भए सबैको चाहिँ त्यो लोभ पापमा अलिअलि चाहिँ उहाँले चाहिँ के अरे सुनपानी छर्किदिएको भए मिल्थ्यो होला नि आखिर यो चाहिँ त्यो पदको झगडा भए के देख्नु भएको छ सिद्धान्तको कुरा छ यहाँनिर विचारको कुरा छ यहाँनिर त्यो त त्यो होइन नि त्यो यो विषय नगर्नु न तपाईँले अध्यक्षबाट राजीनामा उठाउँदाखेरि के चाहिँ कुनै सिद्धान्तको कुरा उठाउनु भएको छ उहाँले प्रधानमन्त्री कुन सिद्धान्तको आधारमा हट्ने हट्ने अहिले कुन विचारको आधारमा हट्ने कुन संवैधानिक व्यवस्था अनुसार हट्ने के चाहिँ के अरे भारत चाहिँ नक्सा चाहिँ संशोधन गऱ्यो भनेर संविधान संशोधन गऱ्यो भनेर भारत रिसायो भनेर प्रधानमन्त्री हट्नुपर्ने
त्यसो भए त बाघ पराउने त्यो त प्रचण्डले के भन्नु भएको छ भने यो त हामीले सचिवालयले गरेको निर्णय हो अझ प्रधानमन्त्रीलाई इंकित गर्दै उहाँले यो निर्णय नक्सा पारित गर्ने लिम्प्यादुरा लिपुलेख लगायतको नक्सा समेटेर नयाँ नक्सा जारी गर्ने मैले पनि सुनेको छु स्वयं ढिला गर्यो तपाईको यस्तो त हामीले गरेको हो भनेर प्रचण्डले प्रधानमन्त्रीले आफूले क्रेडिट लिन खोज्नु भयो भन्ने कुरा गर्नु भएको छ उहाँले क्रेडिट लिन खोज्नु भएको यस्तो वयत प्रश्नको कुनै के तर्क छैन किन तर्क छैन नक्सा जारी गर्नुमा पार्टीको भूमिका रहेन उहाँहरु होइन पार्टीको नि पार्टीले पनि निर्णय गर्यो सचिवालयले पनि निर्णय गर्यो यो गर्नु पऱ्यो भनेर चाहिँ भन्नुभयो उहाँले भन्नुभयो यस्तो चाहिँ समस्या छ भनेपछि पार्टीले पनि निर्णय गरेर चाहिँ गर्नु छोड्ने निर्देशन दियो पार्टीको नि भूमिका त हुन्छ नि कहीँ न कहीँ पार्टीको विचारको भूमिका हुन्न पार्टीको विचारको आधार हुन्न पार्टीमा पार्टीले चुनावमा लड्दाखेरि जनतासँग गरेको प्रतिबद्धतालाई आधार मान्दैन त्यो सबै जस्तो पार्टीले पनि आइहाल्छ नि केपी ओली चाहिँ काङ्ग्रेसको मान्छे हो र केपी ओली कुनै अलु अमुख चाहिँ कुनै के अरे अर्को ग्रहको मान्छे हो र यही देशका यही पार्टीको अध्यक्ष हुन नाताले चुनावमा गएको नाताले भोट पाएको नाताले प्रधानमन्त्री बनायो नि अनि केपिओले गर्ने कुरा चाहिँ पार्टीलाई चाहिँ आउँदैन कुनै कुरा उहाँले चाहिँ मैले सुनेको थिएँ अझ के छ भनेदेखि साँचो नहोस् यो कुरा है होइन अब यो चाहिँ के अरे जुन कालापानीबाट भारत भारतीय सेना हटाउने कुरा पनि यसले डिप्लोमेटिक नोटिस जारी गर्यो नोट जारी लेखेर पठायो यहाँ पनि एक खालको हिम्मत गरौँ अब यो सिमानाको कुरा उठाउँ यसले गर्न सक्दैन यसैलाई चाहिँ आधारमा लडेर यसलाई हटाउने भनेर चाहिँ गरे त्यो पनि के अरे संविधान संशोधन गरेर सिद्ध्याइ दियो बाबा अब हाम्रो कुनै प्रधानमन्त्री पदबाट केपी ओलीलाई हटाउन हो भन्ने नै यहाँ विश्वस्त हो कुनै उहाँले भनेको कुरा मैले चिया गफमा कुनै आधार भएन यो पनि सिद्ध्याइ दियो बा अब यसलाई कहिले हटाउने यो चाहिँ बसिरह्यो भने त हामी त चाहिँ के अरे राम्रो राम्रो काम गर्दै जाने भयो यसको चाहिँ पर्सनालिटी बढ्दै जाने भयो यसको चाहिँ एकदमै लोकप्रियता बढ्दै जाने भयो हामी त फुच्चे हुने भयौँ भन्ने चिन्ताले चाहिँ हतारो गरे के पद लिनलाई यदि यदि यति यदि सुझबुझको विचारले आयलले यो कुरा भन्नुभएको हो भने धेरै अनुभूतिले भने मैले अहिले प्रधानमन्त्री कहिले आफ्ना एजेन्डाहरूमा बोकिदिने मानिस नभएर कार्यान्वयन गरिदिने एउटा विश्वासिलो पात्र नपाएर एक्लिनु भएको छ नि कुरा त यहाँ यति गरिराख्नु भएको छ स्थानीय तहदेखि प्रदेश तपाईँ स्वयं एउटा प्रदेशको मुख्यमन्त्री हो तपाईँको प्रदेशमा हुने नराम्रा कामको सम्पूर्ण दोष अहिले पनि संघीयतालाई बुझेका छैनन् जनताले र प्रधानमन्त्रीलाई गाली गर्छन् होइन त्यो त कस्तो भयो भने अब प्रधानमन्त्रीको नि शैलीगत कमजोरहरू छन् उनी पनि भगवान् त होइन नि त उनको नि कमजोरी आफूमा आउँदा फेरि प्रधानमन्त्री पनि गलत देखिहाल्नु हुन्छ हाम्रो प्रचण्डमा आउँदा प्रधानमन्त्री सबै तरिकाले सही हुनुहुन्छ हाम्रो लोभी पापी चाहिँ दिमागले के भन्छ भने लोभी पापी भएर बिग्रिया छौँ हामी हाम्रो पार्टी यो पार्टी एकतापछि या एकता हुनुभन्दा अगाडि पनि अघिल्लोपटक केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँको जसले प्रधानमन्त्री बनाउने चाहिँ योगदान गरिरहेको थियो उसैले अविश्वास प्रस्ताव ल्याएर संसदमा चाहिँ विश्वासको मत पेश गर्नुभन्दा अगाडि पार्टीकोले बोल्ने चलन हुन्छ नि पार्टीको नेताले बोलेको त मैले रेकर्ड गर्नुभएको छ तपाईँको दिमागमा कहिले छ शेरबहादुर देवलले भन्दा हाम्रो माधव कुमार नेपालले पार्टीको सरकारको आफ्नै सरकारको धेरै विरोध गर्यो नि सरकारको बचाउ गर्नुपर्नेमा जेएनले त्यही गर्नुभयो नि पार्लिमेन्ट्री सिस्टममा यो कहिले नभएको कहीँ नभएको कुरो हो योभन्दा अनुशासनहीन कुरा अराजक कुरा के हुन्छ भन्नुहोस् त व्हिप लगाएको अवस्थामा मेम्बरहरू आफ्नो कुरा राख्नलाई स्वतन्त्र हुन्छन् हामी त गणतन्त्रात्मक व्यवस्थामा छौँ यो त विश्वमा गलत भन्ने कुरा त्यहाँले गलत भन्नुभयो यो इन्डिभिजुअल कुरा सबैले गर्न पाउँछ इन्डिभिजुअलिटी पनि हुन्छ तर पार्टीमा लाग्ने मान्छेहरूको इन्डिभिजुअल कुरा मात्रै हुँदैन व्यक्तित्व कमिटीकै अधीनस्थ हुन्छ अनुशासनै चाहिँ मुख्य कुरा हुन्छ कर्तव्य पार्टी अनुशासन पनि छ नि पार्टी अनुशासन मान्ने हो भने त नेताहरूले बाहिर बाहिर गएर अहिले पार्टी फुटको संघारमा सम्म पुग्ने गरी अभिव्यक्ति दिन पनि त मिल्दैन पार्टीको रूपमा अझै चाहिँ चल्न सकेका छैन नि त दुईवटा पार्टी एक त भएको छ एक त चाहिँ अझै पनि मैले भन्छु अहिले पनि बालुवा पानी जस्तै छ एउटा भाँडामा छ तर बालुवा पानी जस्तो यो फुट्छ भन्ने तपाईँको त्यो भने बालुवा पानी जस्तो भनेको फुट्छ भन्ने होइन घरै बनेन भने त पत्किन्छ बनाउनु पर्ने कुरा के थियो भने नुन पानी जस्तो घोलिनु पर्थ्यो चिनी पानी जस्तो घोलिनु पर्थ्यो माओवादी र एमाले होइन एउटै भाँडामा छ नि त तर एउटै भाँडामा छ एकीकृत पार्टी भनेको छ अब नेकपा एमाले छैन अब नेकपा माओवादी केन्द्र नि छैन नेपाल कम्युनिस्ट पार्टी नेकपा छ तर चाहिँ त्यो चाहिँ बालुवा बालुवै छ पानी पानी छ एउटै भाँडाभित्र छ त्यस्तो भएको कारणले गर्दाखेरि अहिले अनुशासन धेरै कमजोर भएको छ हाम्रो यो त आजको रियालिटी हो नि स्वार्थहरूको चाहिँ झगडा हुन्छ लडाइँ हुन्छ द्वन्द्व हुन्छ आज भइरहेको त्यही हो नि त मैले के भन्दा छु भने म चाहिँ के अरे प्रधानमन्त्रीले अहिले यो पटक चाहिँ अहिले चाहिँ अध्यक्षबाट राजीनामा दिनुहुन्न भन्ने पनि कुरा यो वैधानिक व्यवस्था विरुद्ध हुन्छ
एकताको चाहिँ विरोधी कुरा विरुद्ध कुरा हुन्छ अर्को चाहिँ 5 वर्षको लागि चुनाव लडेर आएको प्रधानमन्त्री जनताले 5 वर्षलाई चाहिँ म्यान्डेट दिएको प्रधानमन्त्री बीचमा कोही कसै कुनै मान्छेले प्रधानमन्त्री हुन मन लाग्यो भनेर अगणितको खेल गरेर टाउको गनेर प्रधानमन्त्री हटाउने खेल गर्यो भने नेपालको पोलिटिकल डिस्कोर्स चाहिँ के चेन्ज हुन्छ अहिले प्राप्त भएको उपलब्धिहरू चाहिँ फेरि चाहिँ धरापमा पर्न सक्छन् त्यसकारणले यो कसैलाई चाहिँ सेवा गर्नु भन्दा कसैको विरुद्धमा लाग्नु भन्दा कसैलाई बचाएको कुरा होइन हाम्रो व्यवस्थाको चाहिँ के माया गरेर यो सङ्घीय शासनबाट जुन आइरहेछ यो कार्यान्वयनको जुन चरणमा छ यो चाहिँ सबै बिथोलिन्छ अहिले जुन चाहिँ गणतन्त्र जुन समावेशी लोकतन्त्रमा स्थापना हुन्छ यो पनि चाहिँ फेरि डिरेल हुनसक्छ फेरि प्रतिगामी शक्तिहरू चाहिँ हाबी हुनसक्छन् विदेशी शक्तिहरू चाहिँ नेपालमा चाहिँ फेरि हाबी हुनसक्छ फेरि उसको माइक्रो म्यानेजमेन्ट सुरु हुनसक्छ त्यसको कमसेकम के अरे त्यसको हामीले सामना गरेर यो ठाउँमा आइपुगेका छौँ त्यो त्यही चाहिँ के अरे सबै कुराको सम्भावना केपी ओली मात्रै हुन सक्छन् भन्ने यहाँको दाबी नेतृत्व त केपी ओली गर्यो नि गर्न त हाम्रो पार्टीले गर्यो एउटा प्रश्न छ मेरोसँग तपाईँसँग त्यो प्रश्न के छ भनेदेखि यो वैदेशिक शक्तिसँग लड्ने कुरा त केपी ओलीको सबभन्दा महत्त्वपूर्ण भूमिका छ किनभने बढी भूमिका हुनु उहाँको पदले दिएको छ तर इच्छामा कति भर पर्यो भन्ने कुरा जनताले रुचाएका छन् त्यो एउटा सत्य कुरा हो सर्वपक्षीय सम्मेलनमा हुँदैन भन्ने कुनै एकजना नेता थियो जनताले नरुचाएको कुरा कसरी भन्नुहुन्छ तपाईँ आग्रह राखेर भन्नुहुन्छ मैले जनताले रुचाएका छन् भने अन्तर्राष्ट्रिय इस्युमा केपी ओलीलाई जनताले रुचाएका छन् जसरी उहाँले एजेन्डा बोक्नुभयो जसरी उहाँले काम गर्नुभयो तर अहिले पहिरोमा बाढीमा मसँग चाहिँ इभिडेन्स छ तर माधव नेपाल प्रधानमन्त्री बनाए हो कि होइन यो मुलुकको झलनाथ प्रधानमन्त्री बनाए हो कि होइन यो मुलुकको प्रचण्ड प्रधानमन्त्री बनाए हो कि होइन यो मुलुकको हो कि होइन कम्युनिस्ट पार्टीको तर्फबाट बाबुराम भट्टराई प्रधानमन्त्री बनाए हो कि होइन कम्युनिस्टको तर्फबाट मनमोहन अधिकारी प्रधानमन्त्री बनाए हो कि होइन कम्युनिस्टको तर्फबाट केपी ओली प्रधानमन्त्री बनाए हो कि होइन अनि केपी ओलीले मात्रै चाहिँ तपाईँको चाहिँ के अरे ट्रेड एन्ड ट्रान्जिट ट्रिटीको चाहिँ ढोका खोल्नुपर्ने नाकाबन्दीको विरुद्ध भारतसँग उसैले लड्नुपर्ने उसैको पालामा लडेको उसैको पालामा के हाम्रो सीमामा चाहिँ आज चाहिँ केपी ओली प्रधानमन्त्री भएर भारतले मिच्या हो र 1962 मिचिरहेछ के कालापानीमा चाहिँ भारतीय सेना अहिले बसे हो र केपी ओली प्रधानमन्त्री बसे उहिलेदेखि बसिरहेछ यी सबै मुद्दाहरू त यताउतै थिए नि त्यो मुद्दा उठानको कुरा कसले गर्यो अहिले उसैले गरे हो नि उसलाई न्याय गर्नुपर्दैन यति कुरामा अनि उहाँले चाहिँ उसले गर्यो हामीले गर्न सकेन अहिले पश्चातापले जोडिरहेको छ भित्रभित्र हामीले पालना गरिएन केपी ओलीको चर्चाले उहाँहरूलाई डाहा लागेको हो भने अब कालापानीको कुरा यो पनि छ भारतीय सेना बसेको कालापानीको कुरा गरौँ नक्सामा त जानुभयो भित्तामा त हामीले टाँसेका छौँ त्यो अब सेना हट्नेमा पनि प्रधानमन्त्रीको सक्रियता रहन्छ नि तपाईँले यो केपिओलीको यो ऐतिहासिक कामलाई चाहिँ तपाईँको ओझेलमा पार्नुलाई एउटा तर्क आउँदैछ अहिले त्यो भने हामी नक्सा बनाएर मात्र के हुन्छ कहिले बस्न पाउँछ नेपाली त्यहाँ नेपाली भोग चलन कहिले गर्छ पहिलो कुरा त पहिलो कुरा त हिजो मात्रै भारतीय सरकारबाट नेपालीहरू त्यहाँ पस्न थाले भारतीय भूमिमा भनेर त्यहाँको आधिकारिक पत्रहरू त्यो त गरी त्यो लडाइँ त सुरु हुन्छ नि कुरा हो आज छोडे त्यो लडाइँ चाहिँ भारत पस्ने कुरा चाहिँ केपीले गरेर भएको त भारतले पसेको कि केपीले पसेको हटाउने कुरा केपी ओलीको हातमा छ नि होइन नि पस्ने कुरा थिएन त्यो धेरै पहिलाको कुरा हो यहाँले अब किन नगरिन हामी दावा गर्नु परेन दावा गर्नु परेन हामीले भारतीय संसदबाट बस्ने यो विषयको लडाई केपी ओलीले अगाडि बढाउनुहुन्छ कि हामीले साथ दिनुहुन्छ यसरी एकथरी दास मनोवृत्तिका मान्छेहरूको चाहिँ भनाइ के छ भने दास मनोवृत्ति आफ्नो माटोप्रति आफ्नो राष्ट्रप्रति आफ्नो देशप्रति किन्चित चाहिँ माया नगर्नेहरू आफ्नो चाहिँ के अरे पदीय चाहिँ स्वार्थ मात्रै मन लाग्नेहरूको चाहिँ एकथरी विभिन्न चाहिँ कोणबाट भनिरहेको छ नि नक्सा लेखेर त्यो नक्सा चाहिँ भित्तामा टाँसेर हुन्छ हँ के हुन्छ भन्नुहोस् तपाईँ पहिले चाहिँ तपाईँको के अरे हाम्रो चाहिँ विवाहको मण्डप पनि नबसिकन के अरे विवाह बन्धनमा नबाँधिकन अंशभण्डा पाउँछ भने अंशभण्डा पाउँछ त्यो आधार हो भनेको वैधानिक आधार हो त्यो तयार गरेको इन्टरनेसनल कोर्टमा जान सक्छौँ भोलि मिलेन भने अहिले अब चाहिँ तपाईँको कुटनैतिक वार्ता सम्वादको चाहिँ आधार खोल्यो हाम्रो डिस्प्युटेड एरिया हो यो हाम्रो एरिया हो यिनले अतिक्रमण गरेको भन्ने कुरो पहिलो कुरा दावा गर्यो राज्यले सरकारले यो कुरा पनि चान्चुने कुरा छ अनि यस्तो दावा गरेर नहुने नहुने कुरा गरेर नसक्ने कुरा गरेर इन्डिया रिसा भने हामीले के हुन्छ भनेर चाहिँ इन्डियाको चाकडी गर्ने दास मुरुब्दीको मान्छेहरू नेपालमा कमी छैन त्यसको कुरा सुनेर चाहिँ केपिओलीले चाहिँ काम गलत गरे भन्ने निष्कर्ष यहाँले यति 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 केपिओलीको पक्षमा यति कुरा दावा गरिरहँदा भनिरहँदा प्रधानमन्त्रीको पक्षमा गरेर नेपालको प्रधानमन्त्रीको नेपालको सरकारको पक्षमा गरेको कुनै व्यक्तिको पक्षमा होइन मैले यति यति राम्रो काम गर्ने प्रधानमन्त्री पार्टीभित्र एक्लिएर प्रधानमन्त्री निवासमा बाँध्दै आउनुपर्ने थियो कि मेरो प्रश्न
प्रधानमन्त्री यति राम्रा काम यहाँले भने जस्तो राम्रा काम यदि गर्नुभएको हो भने पार्टीका सम्पूर्ण अधिकांश नेताहरूको साथ गयो. प्रधानमन्त्री स्वयं बचाउको लागि वामदेव गौतमको निवास जानुपर्ने अवस्था किन आयो त? होइन, पार्टीको उपाध्यक्ष कहाँ उहाँ जाँदाखेरि चाहिँ आफू बचाउनु गयो भने अर्थ लाग्नुहुन्छ? सामान्यतया प्रधानमन्त्रीको निजी लाइफ छैन. प्रधानमन्त्रीको निजी लाइफ हुँदैन. वामदेव गौतम आउन सक्नुहुन्न, उहाँको व्यस्तता कम छ. जान्छ नि, उहाँ अध्यक्ष हो, उहाँ उपाध्यक्ष हो, जानुहुन्छ, सदस्य कहाँ जानुहुन्छ नि, किन हुँदैन? जुन प्रकारको कामको बखान गर्नुभयो त्यो प्रकारको बलियो साथ पार्टीभित्रबाट भएन नि ओलीलाई? भइरहेछ, अहिले पनि भइरहेछ. लु त निकाल्नु, लु त प्रधानमन्त्रीबाट कसरी हटाउनुहुन्छ? ल, कहिले कहिले बीजगणितको काम अङ्गणितले गर्न खोजेर हुन्छ, ज्यामितिको काम अङ्गणितले हुन्छ. यो अङ्कगणितलाई यहाँहरूले वैधानिकता दिन हुन्न र यसका लागि होइन. अब चाहिँ अङ्कगणित पनि अङ्कगणितको लागि अङ्गणितै गर्ने हो भनेदेखि अङ्गणित छैन उहाँहरूको साथमा. अब थाहा छ तपाईँलाई कसरी हिजोसम्म त उहाँकै साथमा थियो? सचिवालय बैठकमा किन नगएको? सचिवालयले त्यो निर्णय गर्थ्यो. सचिवालय बैठकमा गएर अनुमोदन गर्न किन नचाहेको अर्को अध्यक्षले? अनि चाहिँ तपाईँको यो सबै त्यो प्रस्ताव जो चाहिँ सचिवालयले निर्णय गर्यो त्यो प्रस्ताव लिएर चाहिँ सचिव के अरे थाई कमिटी नगइकन त्यसै बिटो लिएर फेरि किन गर्ने? प्रधानमन्त्री राजीनामा थियो, अध्यक्ष राजीनामा थियो, यतिले बोल्यो भन्ने पार्नलाई मात्रै त्यो बैठक चाहिँ यो बैठक स्थगित गर्नुको मतलब हेडकाउन्ट गर्दाखेरि टाउकाहरू आफूतिर तानिराख्नु भएको छ ओलीले? होइन, यहाँले दाबी गर्नुभयो नि अब अङ्क गणितमा प्रचण्डको बहुमत हुँदैन भन्नुभयो नि. बिना तपाईँको एक महिनाको पोलिटिकल गहिरो डिस्कोर्समा चाहिँ धेरैले महसुस गरेर आउनुपर्छ. जस्तो सुरुमा तपाईँले के भन्नुभयो नि, एउटा उद्देश्यबाट प्रेरित भएर 20 जनाले चाहिँ के भनेको थियो, त्यो के भनेको थियो, बैठक चाहियो, बैठक चाहियो थाई कमिटीको. किन हिसाब गर्यो, थाई कमिटीको बहुमत पनि हुन्छ, बहुमत त्यसलाई चाहिँ हटाउने भनेर निर्णय गर्यो. हामी एकता गर्दाखेरि के चाहिँ बनाएको थियौँ, हाम्रो विधानमा के व्यवस्था छ हेरेन. हाम्रो अब यो जनताको केन्द्र जनवादी केन्द्रको सिद्धान्तले बहुमत अल्मतको अल्मत बहुमतको मात्र रहन्छ भन्ने सिद्धान्त मात्रै हेर्नुभयो. त्यो सिद्धान्त कारण गर्ने हाम्रो कुन धाराले चाहिँ अहिले चाहिँ निर्देशित गरेको छ त्यो विषयमा भन्ने कुरो कसैले ख्याल गरेन. खालि आफ्नो चाहिँ एउटा चाहिँ आग्रहले चाहिँ हेर्नुभयो. त्यसले गर्दाखेरि चाहिँ उहाँले त्यो चाहिँ जुन चाहिँ व्यवस्था गर्नुभयो नि, पछि त्यही भित्रको साथीले के भन्नुभयो, ए हामीले त सरकारले गरेको कामहरूको बारेमा पार्टीमा छलफल हुनु पऱ्यो, सरकारको आलोचना गर्नु पऱ्यो, खण्डन गर्नु पऱ्यो, सुझाव दिनु पऱ्यो, टिप्पणी गर्नु पऱ्यो, सुधारको लागि भन्न सक्नु पऱ्यो भन्ने चाहिँ आद्यता असल मनसायले त्यो चाहिँ ल्याएर छ नि त. तर जसले इनिसिएसन ल्याएको थियो त्यसको गलत मनसाय के थियो भने, नियत के थियो भने, त्यहीबाट चाहिँ भनेर चाहिँ बहुमतको डन्डा लगाउने, केपीलाई चाहिँ तपाईँको नेतृत्वले बाध्य पार्ने भन्ने अभिवृद्धि भएपछि 20 जनाबाट फुटेर चाहिँ पछि त्यो 20 जनाको कुनै कामै भएन नि. थाहा छैन तपाईँलाई. पछि चाहिँ यो चाहिँ थाई कमिटीको चाहिँ धेरै साथीहरूले के भन्नुभयो भने, अहिले यो चाहिँ यो बेला चाहिँ प्रधानमन्त्री हटाउने कुरा छ, हामी भोलि के मुख लिएर जान्छौँ? जनतालाई भनेको थियौँ हामी 5 वर्ष स्थायी सरकार दिन्छौँ, हामी आफै झगडा गरेर चाहिँ कहिले एउटा बनाउँछौँ, भोलि त 2 वर्षपछि चुनावमा जानुपर्छ. यो कुरा मैले प्रश्न उठाएको थिएँ, भोलि चुनावमा जाँदाखेरि के भन्नुहुन्छ उहाँहरूले? चुनावमा चाहिँ चाहिएन, चुनाव एकपल्ट जितेपछि सक्यो, उहाँहरू चाहिँ यो 3 वर्ष पर्खाउन सक्नुहुन्न? कति हतार भएको, 3 वर्ष पर्खाउनु पऱ्यो, अर्को चुनावमा जानु पऱ्यो. 5 वर्षको कुरा गर्ने भने 75 जेठ 2 को सहमति किन गरेको त? हजुर, 75 जेठ 2 को सहमति किन गरेको? त्यो सहमति जुन ढङ्गले भयो, दुईवटा नेताले सहमतिको लागि गर्नुभयो. तर मेरो आफ्नो भन्छ भने त्यो सहमति गलत थियो, किन जनताको म्यान्डेट विपरीत सहमति थियो. पार्टीको चाहिँ पार्टीमा 2टा अध्यक्ष हुन्छ भन्ने चाहिँ गर्न सक्नुहुन्थ्यो, त्यो पार्टीको आन्तरिक जीवनको कुरा थियो. प्रधानमन्त्री भन्ने कुरा जनताको म्यान्डेटको आधारमा बन्ने भएको हुनाले, पार्लियामेन्ट्री सिस्टम अन्तर बन्ने भएको हुनाले, नेपालको संविधान अनुसार बन्ने भएको हुनाले, नेपालको संविधान सबै कुरालाई चाहिँ प्रभावित गर्ने ढङ्गले एकता गर्दाखेरि त्यो बुँदा राख्नुहुने थिएन प्रधानमन्त्री आलो गर्ने कुरा. पार्टीले के भनेको छ भने, 2 जना अध्यक्षको निर्णयलाई महत्त्व दिएको छ, सचिवालय बैठकको निर्णयलाई महत्त्व दिएको छ, स्थायी कमिटी बैठकलाई निर्णयलाई महत्त्व दिएको छ, केन्द्रीय कमिटी बैठकलाई त झनै यहाँहरूले अझ महत्त्व दिनुहुन्छ. केन्द्रीय कमिटीको बैठकले चैतमा महाधिवेशन गर्ने भनेको प्रधानमन्त्रीले मङ्सिरकै प्रस्ताव गर्दा त्यो केन्द्रीय कमिटीको महत्त्व रह्यो, प्रधानमन्त्रीबाट केपी शर्मा ओलीबाट रह्यो. जेठ 2 गतेको सहमति गलत थियो भनेर अहिले भन्नुहोस्, गलत सहमति किन गर्ने? पटक पटक गलत सहमति गरेर यस्तै उल्झनमा अल्झिराख्नु अधिकार छ पार्टीलाई, नेताहरूलाई? त्यस्तो त्यतिखेर चाहिँ उहाँले त्यो सहमति गर्नुभयो. त्यतिखेर हामी कसैले यो राम्रो कामको लागि गरे हुनाले भोलि यस्तो चाहिँ नौबता होला भन्ने कुरो हामीले भएन, होइन. त्यहाँदेखि हामीले त्यो कुरा उठाएनौँ कि, त्यो कुरा चाहिँ गरेनौँ, किनकि एक त ठुलो कुरा थियो हाम्रो लागि. यहाँले नढाटी भन्ने हो भने एकता, त्यसकारण मैले चाहिँ भन्छु एकता यहाँको अन्तरात्माले मागेको कुरा थियो कि थिएन? अहिले कतिपय नेताले जबरजस्ती हामीलाई महान एकता भनेर शपथ ग्रहण गर्न लगायो भनेर भनिराखेका छन्. जनता के अरे एकता हाम्रो व्यग्र चाहना थियो फुट्ने किन? मैले
जनताको त्यही छ, चाँडै फुटोस् भन्ने चाहना छ, पार्टी फुटोस् भन्ने चाहना छ जनताको। हामीले हरेक कम्युनिस्ट पार्टीले हरेक काम गर्दै हरेक चाहिँ पटक चाहिँ पहिलो पटक आफ्नो जनतालाई हेर्नुपर्छ, दोस्रो पटक आफ्नो कार्यकर्तालाई हेर्नुपर्छ। कुनै कार्यकर्ता होला 10% 12% त नेगेटिभ चाहिँ एटिट्युडको चाहिँ के अरे हुन्छन् मान्छेहरू समाजमा। हाम्रो पार्टी पनि त्यस्तो होला, फुटिँदै आफ्नो चाहिँ अलिअलि चाहिँ के हुन्थ्यो भन्ने होला। अहिले ठुलो पार्टी हुँदाखेरि चाहिँ हैसियत चाहिँ तपाईँको ठुलो हैसियत चाहिँ भन्दा पनि धेरै मान्छेको हैसियत खुम्चिएको छ। टोलको राजा हुन चाहन्छन् मान्छे, तर सिङ्गो मुलुकको चाहिँ एउटा सम्मानित नागरिक हुन चाहन्न, सम्पन्न चाहन्न, त्यो एक थरी मान्छेहरू त्यो हुन्छ के। हामीले के भने हामीले नै हो के अरे तत्कालीन अध्यक्षलाई हामीले प्रेरित गरेको, यो चाहिँ व्यापक छलफल चलाउन थाल्यो भने यहाँ देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, सारा शक्तिहरू, विरोध शक्तिहरूले हामीलाई एक त हुनै दिन्न, भाँड चाहिँ हो। तपाईँहरू दुईजना छलफल गर्नुहोस्, त्यो दुईजनाले जे सहमति गर्यो त्यो सहमतिलाई पछि चाहिँ ल्याएर चाहिँ लो यो सहमति भयो भनेर चाहिँ हामीले अनुमोदन गराउनुहोस्, हामी चाहिँ हटाइदिन्छौँ। एक त आजको आवश्यकता हो, यो चाहिँ के अरे राजनीतिक स्तरको लागि आवश्यकता छ, मुलुकको समृद्धिको लागि आवश्यकता छ, होइन? र चाहिँ कम्युनिस्ट आन्दोलनले जे अहिलेसम्म उपलब्धि प्राप्त गर्यो त्यसको लागि चाहिँ यो दिगो राख्नुको लागि आवश्यकता छ, र शक्ति सञ्चय गर्दै चाहिँ अझ चाहिँ समाजवादतिर जानुको लागि चाहिँ यो चाहिँ शक्ति बरकरार रहनु आवश्यक छ, त्यसको लागि एकता जरुरी छ। होइन भने त एकता नभएको भए यो पार्टी त के अरे सरकार त अस्ति नै बद्रिसकेको हुन्थ्यो, हुन्थ्यो हुँदैन भन्नुहोस् त, कुनै न कुनै शक्ति प्रयोग गरेर हुन्थ्यो। यस्तो एउटै आफ्नै पार्टीभित्र त यो जनताको म्यान्डेटको जुन कुरा गर्नुभयो, जुन पार्टी एकीकरणको मर्मको कुरा गर्नुभयो, समृद्धिका लागि, राष्ट्र एकताका लागि, राष्ट्रिय सवालहरूमा बलियो भन्नका लागि भन्नुभयो नि, त्यसको एउटा महत्त्वपूर्ण व्यक्ति यहाँ कसरी हो भने, मुलुक संहितामा गइसकेपछि पहिलोपटक यसको कार्यान्वयन अनुरूप निर्वाचन भएको हो, त्यसको पहिलो कार्यकालको एउटा महत्त्वपूर्ण प्रदेशको मुख्यमन्त्री यहाँ हो, त्यहाँ के परिवर्तन ल्याउनु भयो त यहाँले? परिवर्तनको सम्वाहक त एउटा स्वयं तपाईँ हो नि। परिवर्तन धेरै छ नि, यहाँ गुटको झगडा गर्न काठमाडौँ आउने, पोखरामा बाढी पहिरो बत्ती, बैठकमा त आउनु परेन भने बैठकै हुँदैन। तपाईँले चाहिँ म यहाँ काठमाडौँ आउनु बित्तिकै मेरो चाहिँ त्यहाँ सबै चाहिँ हस्र लगेर ठप्प भएर बसिरहेको छ भन्ठान्नु भएको छ? मुख्यमन्त्री म्याग्दीको चाहिँ के अरे आरबाङ राम चाहिँ सबै ठाउँमा चाहिँ घुमेर पनि आएको छ, यो मुख्यमन्त्री लम्जुङको कुना कुनामा गएर, पहिरो गएको ठाउँमा गएर आएको छु, म किन गएको छैन? म चाहिँ म यहाँ मन पाकिराखेको हुन्छ, यहाँ चाहिँ आउनु पऱ्यो कमिटीको बैठकमा। मुलुक बचाउने कुरा छ, सरकार बचाउने कुरा छैन, व्यवस्था बचाउने कुरा छ, किन यस्तो झगडाले गर्दाखेरि जनतामा चाहिँ एउटा निराशा पैदा हुन्छ, त्यसलाई चाहिँ कसो निराशामा परिणत हुन नदिनु होला। राष्ट्रिय योगदान दिनु जरुरी छ, नेसनल पोलिटिक्सको लागि पनि हामीले चाहिँ भूमिका निर्वाह गर्नु पर्यो न। मुख्यमन्त्री मात्रै होइन, म कति पनि हुनु दिएको छैन, मलाई पक्कै पनि कठिन भएको छ, होइन? म कहिले कहिले राति 12 बजे आइपुग्छु, म बेलुका 6 बजे चाहिँ काम चाहिँ जिल्ला म म्याग्दी जाने दिनमा, म्याग्दीमा गएर 4-5 ठाउँमा चाहिँ हेरेर आएर त्यही दिनमा म चाहिँ तपाईँको 7 बजे पोखराबाट हिँडेर चाहिँ यहाँ चाहिँ के अरे 12 बजे आइपुगेको मान्छे हो, भोलिको चुनावको लागि के अरे मिटिङको लागि मिटिङमा बसियो, मिटिङ फेरि चाहिँ तपाईँको के अरे लम्बिनी बजी फेरि अर्कोबाट चाहिँ गएर फेरि रातारात गएर, अहिले हवाईजहाज चल्दैन, सबै गाडीबाट हिँड्नुपर्छ, फेरि त्यहाँबाट चाहिँ तपाईँ राति 9-10 बजी पुग्यो अनि के अरे सुत्यो, बिहान चाहिँ 6 बजे फेरि चाहिँ के अरे लम्जुङ जानु परेको छ। म चाहिँ यो दिनमा एकपटक चाहिँ गएर पनि म लम्जुङ सारा घुमेर त्यहाँको रात के अरे तपाईँको पहिरोले पुरेको सबै ठाउँ जनतालाई भेटेर गर्व गर्छु, म मेरो ज्यान चाहिँ तपाईँको केही कुराहरू भाइरल पनि भयो, पछिल्लो पटक एउटा कोरोना संक्रमित युवतीको टेलिफोन सम्वाददेखि लिएर त्यसपछि त यहाँले त्यसलाई निरन्तरता दिनुभयो, ती कुराहरूमा अहिले कोरोना यो COVID-19 को नियन्त्रण रोकथामका लागि प्रदेश सरकारको भूमिका, तपाईँको स्थानीय सरकारसँगको कोअर्डिनेसन कस्तो छ? एकदमै राम्रो, हाम्रो प्रदेश कसरी भनिदिनुहोस् न, राम्रो त कुन अर्थमा? हाम्रो प्रदेशमा चाहिँ हामीले निरीक्षण गर्यो, पहिले नै हाम्रो ठुलो चाहिँ एकदमै तयारी हाम्रो मागदेखि नै थियो, होइन? वुहानमा भयो भनेपछि हामीले सुरु गरेका थियौँ संरचना निर्माण गर्ने कुरा, 10 समितिहरू बनाएको थियौँ हामीले, र माथि सरकारले निर्णय गरेर पठाएको समितिहरू अर्को छँदै थियो मुख्यमन्त्री नेतृत्वमा, होइन? हामीले चाहिँ स्थानीय तहलाई के भन्यो भने अब क्वारेन्टाइन बनाउनुहोस् तपाईँहरू, हामी सहयोग गर्न के सहयोग गर्छ, म हेर्न आउँछु सारा गर्नु, ठाउँ ठाउँमा चाहिँ जिल्ला जिल्लामा क्वारेन्टाइन हेर्न गएँ, कहीँ क्वालिटीको छैन क्वालिटीको बनाऊ भने, होइन? मापदण्ड अनुसारको त बनाउनु पऱ्यो नि सकभर, त्यस्तो भनियो। अनि हामीले चाहिँ भनेपछि तत्काल रात गर्ने कुरा, मान्छे आएको छ कहाँ लैजाने भन्ने कुरामा सारा कुरा, होम क्वारेन्टाइनमा जाने कि क्वारेन्टाइनमा राख्ने भन्ने कुरा त थाहा नै तले गरेँ नि, मैले त भ्याउँदैन नि। हाम्रो जिल्ला चाहिँ स्वास्थ्य कार्यालय त प्रदेश अन्तर्गत स्वास्थ्य कार्यालय लागे, त्यहाँको चाहिँ सिडिओ, त्यहाँको प्रहरी, सबै प्रहरी, शीर्ष निकायसँग हाम्रो यस्तो राम्रो कोअर्डिनेसन छ, हाम्रो
उनीहरूलाई हामीले चाहिँ के अरे रकम पठायौँ आवश्यक व्यवस्थाको लागि सारा चाहिँ के राम्रो काम गरेर चाहिँ स्थानीय तह स्थानीय सरकार प्रदेश सरकार स्थानीय प्रशासन प्रदेश प्रशासन यति मिलेर काम गरेका छौँ कि हामी व्यवस्थापनमा चाहिँ हामीले जनताको आलोचना अहिले पनि होला हामीलाई एउटा चाहिँ कुराको धेरै आलोचना आयो अरू कुनै धेरैको आलोचना छैन त्यो कुराको आलोचना भनेको के थियो भनेदेखि होइन एकपटक चाहिँ हाम्रो हामीले पिसिएर मेसिन चाहिँ अहिलेसम्म हामीले सरकारले दिएको छैन नि तपाईँलाई थाहा छ छैन हाम्रो पुरानो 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 होइन पुरानो एउटा चाहिँ चल्दैन भनेको थियो मेन्टेन गर्नुभयो त्यो चाहिँ वास्तवमा चल्ने रहेछ त्यहाँ नहोस् भनेर चलाउनु त्यसलाई चाहिँ हामीले मेन्टेन गरेर चलायौँ दुईवटा हामी आफैले खरिद गऱ्यौँ खरिद गरेर त्यसैले चलाएको छौँ होइन हाम्रो बिचमा त्यस कारणले हामीले चाहिँ के भन्यो भनेदेखि तर हाम्रो के भयो भने पछि इन्डिया चाहिँ खुलेपछि वात्तै मान्छे आइपुग्यो 9-10 हजार होइन मान्छे आइपुग्यो अनि पछि भिटिएम चाहिँ जुन हुन्छ नि स्वाप कलेक्सन गर्नुको लागि चाहिँ भिटिएम चाहिँ पछि बजारमा छ्यापछ्यापति पाउने भयो पहिले पाउने थिएन भिटिएर बजारमा पाएपछि चाहिँ स्थानीय तहले के गर्न थाल्यो भनेदेखि भिटिएम आफैले चाहिँ खरिद गरेर हामीले चाहिँ एकदमै चाहिँ के अरे नभ्याउने स्थिति भयो नि एकैचोटि गर्दाखेरि अनि भिटिएम आफैले गरेर उनीहरूले स्वाप कलेक्सन गर्दै भिटिएम खरिद गरेर स्वाप कलेक्सन गर्दै किनभने जनशक्ति व्यवस्थापन हामीले गरेका थियौँ तालिम दिइसकेका थियौँ हाम्रो स्वास्थ्यकर्मीहरूलाई स्थानीय तहको सबैलाई प्रदेशले तालिम दिइसकेका थियो होइन स्वाप कलेक्सन गर्दै पठाउँदै गर्दाखेरि हाम्रो योजनाभन्दा पनि बढी काम भयो नि त हामीलाई लोड भएन त्यसले गर्दाखेरि चाहिँ एकपटक चाहिँ हाम्रो 2500-3000 चाहिँ कम्पाइल भयो स्वापको रिपोर्ट होइन त्यो हाम्रो तिनवटा चाहिँ तपाईँको जुन पिसिआर मेसिन भयो एकपटक चाहिँ तपाईँको फेरि त्यो भाइरस पसेर त्यसले राम्रो काम नगर्न सक्दाखेरि 2-3 दिन चाहिँ त्यसले कामै गरेन रहेछ क्या मलाई खबर पनि भएन पछि म आफै फेरि ल्याबमा गएपछि बल्ल त्यो कुरो थाहा भएपछि हामीले फेरि चाहिँ माथिबाट विज्ञ पठाएर बोलाएर ल्याएर चाहिँ त्यो बनाएर गर्दाखेरि हाम्रो नीति नै के थियो अरूको चाहिँ थिएन त्यस्तो हाम्रो प्रश्न के थियो भने बाहिरबाट आउने जति सबै अनिवार्य क्वारेन्टाइनमा बस्ने 14 दिन अनिवार्य बस्नुपर्ने माथिसँगले के भन्थ्यो 10 दिनपछि छोडिदिए पनि हुन्छ पोजिटिभ आए पनि भन्नु होला हामी कस्तो चाहिँ सङ्कटमा होला हामीले भन्यौँ केन्द्रका कुरा यो चाहिँ हामी मान्दैनौँ हाम्रो कुरा हामी जान्दछौँ हाम्रो जनतालाई बचाउने कुरा हाम्रो जिम्मा हो त्यस कारणले 14 दिन अनिवार्य बसाल्छौँ हामी क्वारेन्टाइनमा 14 दिनभित्र चाहिँ हामी चाहिँ तपाईँको यो पिसिआर टेस्ट गरिसक्छौँ पोजिटिभ नेगेटिभ छुट्याउँछौँ अनि पोजिटिभ आउने जति आइसोलेसनमा जान्छ नेगेटिभ आएको जति घरमा जान्छ र होम क्वारेन्टाइनमा अझै पनि राम्रोसँग बस्छ भने हामी भन्छौँ तर दुर्भाग्य हामीले चाहिँ के म्यानेज गर्न सकेन भनेदेखि कतिपय ठाउँमा त्यो कम्पाइलेसनले गर्दाखेरि चाहिँ 14 दिनभित्र हामीले पिसिआर टेस्ट गर्न सकेनौँ क्या गर्दाखेरि हाम्रो मान्छेहरू 18 दिन, 20 दिन, 21 दिन, 25 दिनसम्म बनाउनुपर्ने स्थिति भयो त्यसले गर्दा एकछिन चाहिँ हामीलाई चाहिँ अलि 1 हप्ता 2 हप्ता हामीलाई खैलाबेला भयो त्यसपछि हामीले फेरि चाहिँ के अरे म्यानेज गरेर अहिले जिरो भएको छ हाम्रो चाहिँ अहिले चाहिँ जिरोमा हुन्छ होइन 1322 जति चाहिँ पोजिटिभ भएको हाम्रो 1100 चाहिँ तपाईँको जति भएको छ करिब 200 जति हाम्रो अहिले चाहिँ बिरामी छन् आइसोलेसन वार्डमा हाम्रो चाहिँ अब क्वारेन्टाइनहरू सब ऋतु हुँदैछ समस्या अलिक के छ फेरि गण्डकी प्रदेश अरू प्रदेशभन्दा अलिक बढी तेस्रो मुलुकबाट आउने प्रदेश परेको थियो इन्डियाभन्दा होइन त्यसले बाहिरबाट आउनेहरूको 4000 नागिसक्यो तर उनीहरू बाहिरबाट आउनेहरू अलिक धेरै चाहिँ तपाईँको एकै चाहिँ ग्रुप चाहिँ इन्डियाबाट आएको जस्तै फेरि चाहिँ तपाईँको पोजिटिभ देख्न थालेको छ तर इन्डियाबाट प्रत्येक दिन 80-90 जना अन्डर चाहिँ कन्ट्रोलमै छ हाम्रो क्या अन्डर म्यानेजमै छ हाम्रो त्यस कारणले अलिकति व्यवस्थापन गरेर त्यो यो सङ्घीयतामा नगएको भए सायद क्वारेन्टाइनको के हालत हुँदो हो आइसोलेसन वार्डहरूको के हालत हुँदो हो यो कर्मचारी व्यवस्थापन स्थिति के हुँदो अर्थ छैन भने कुन चाहिँ विज्ञले बहस चलेको त यहाँले थाहा पाउनुभयो होला केन्द्र र स्थानीय भए पुग्यो प्रदेशलाई किन राखेको होला भन्ने कुरा पनि चले त्यो सबै संघीयता विरुद्ध चलिरहेका छन् बकवास हो मसँग डिस्कसन गर्न आउनुहोस् न उहाँले चाहिँ के भन्दो रहेछ यसमा चाहिँ तपाईँको संघीयता विरोधीहरू चाहिँ त्यहाँबाट प्रश्न खोजिएको छ कि तर चाहिँ सबभन्दा मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि नेपालको संघीयताको मूल मर्ममा चुरो भन्छौँ नि हामी या अर्गस भन्छौँ नि प्रदेश सरकार हो संघीयतामा किन गएको सबैले त स्थानीय सरकार मुटु भन्दा भन्छ सबभन्दा बढी अधिकारले स्थानीय सरकारमा संविधानमा लिपिबद्ध भएर गएको छ मेरो प्रश्न सुन्नुहोस् त हामी संघीयतामा किन गएको तल स्थानीय सरकार नभएर सिंहदरबार नेपाल सरकार नभएर गएको सिंहदरबार नेपाल सरकार त उहिलेदेखि 250 वर्षदेखि नै छ स्थानीय तहमा 58 वर्षदेखि 57 वर्षदेखि उहिलेदेखि सरकार छ
कुनै न कुनै प्रकारको छ नि त नभएको त बिचको चाहिँ प्रदेश सरकार मात्रै थियो नि प्रदेश अहिले संघीयतामा गएपछि प्रदेश सरकारको व्यवस्था भयो त्यस कारणले स्थानीय तह र सङ्घ मात्रै हुँदाखेरि चाहिँ तपाईँको मुलुक चाहिँ राम्रोसँग चल्ने भए हामी संघीयतामा जानै पर्ने थिएन नि त्यस कारणले संघीयताको मूल पर्व मूल चाहिँ संरचना भनेको प्रदेश सरकार मात्रै हो अब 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 अर्को के छ भने काठमाडौँ नेपाल भनेपछि राजधानी काठमाडौँ भइहाल्यो केन्द्रीय सरकारको सङ्घीय सरकारको राजधानी त्यसपछि पोखरा त्यसपछिको सहर पनि हो पर्यटकीय हिसाबले हेर्ने हो भने सबैभन्दा अग्रस्थानमा रहेको यहाँको राजधानी रहेको सहर पोखरा हो या त्यो प्रदेश हो विश्वविद्यालय त्यहाँ छ अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ निर्माणाधीन अवस्थामा छन् थुप्रै विकासका मेरुदण्ड गण्डकी प्रदेशको होइन नेपालको समग्र नेपालको विकासको मेरुदण्डको हिसाबले एउटा गण्डकी प्रदेश पनि हो प्रदेश सरकारको समन्वय जिम्मेवारी र यहाँको अग्रसरता कस्तो छ त्यहाँको विकासले राष्ट्रिय विकासमा ठुलो मद्दत पुग्न सक्छ अहिलेको परिस्थिति अरूले के गर्छ हामीलाई थाहा छैन होइन हामीले के बनाएको छ भनेदेखि नेपाल सरकारको यो संहिता लागू भएपछि पन्ध्रौँ पञ्चवर्षीय योजना बनाएको छ हो 2030 लागि चाहिँ तपाईँको दिगो विकासको लक्ष्य भेट्ने चाहिँ अब नेपालको आफ्नो अन्तर्गीकरण गरेर चाहिँ 12 लक्ष्य चाहिँ निर्धारण गरेको छ उसले होइन अनि 25 उसको लक्ष्य छँदैछ हामीले पनि त्यसैसँग चाहिँ तपाईँको कम्प्याटेबल हुने गरेर कन्सिस्टेन्सी हुने गरेर हाम्रो प्रथम पञ्चवर्षीय योजना बनाएको छ अनि तपाईँको 12 चाहिँ 2018 भनेको हाम्रो 30 चाहिँ हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोलको चाहिँ इन्टरनलाइजेसन गरेर मध्यमकालीन योजना बनाएको छौँ होइन हामीले अनि 25 योजना पनि छ हामीले के बनाएको छौँ पर क्यापिटा इन्कम नेपाल सरकारले 15 पञ्चवर्षीय के अरे 2025 चाहिँ 12,500 पुर्याउने भन्यो होइन हामीले के भन्यौँ गण्डकी प्रदेश जस्तो अगाडि बढेको प्रदेशले 15,000 पुर्याएन भने यो नेसनल लेभलमा चाहिँ 12,500 आउँदैन त्यस कारण हामीले लक्ष्य के निर्धारण गर्छौँ 15,000 ल्याउने निर्णय गरेको छौँ होइन आर्थिक वृद्धि दर चाहिँ हामीले चाहिँ तपाईँको 10% कटाएन भने यो चाहिँ 25 मध्यम स्तरको दाँचमा नेपाल पुग्दैन भनेको छौँ हामीले त्यस कारणले हामीले चाहिँ तपाईँको 8% 9% गरेर चाहिँ यो चाहिँ तपाईँको हामीले 5 हामीले छोड्ने बेलासम्म चाहिँ 10.2% चाहिँ आर्थिक वृद्धि दर कायम गर्नुपर्छ त्यसँग हामी लागिरहेको छौँ अहिले लकडाउनले गर्दा डिस्टर्ब भएको मात्रै भयो होइन अनि तपाईँको जिडिपीमा चाहिँ गण्डकी प्रदेशको योगदान कति हुने त्यसपछि हामीले निर्धारण गरेका छौँ अहिले हाम्रो चाहिँ के अरे प्रदेशमा जति चाहिँ तपाईँको बेरोजगार छन् तिनको चाहिँ के अरे करिकरी चाहिँ हाम्रो पर्यटनले हाम्रो प्रदेशमा 15% योगदान गरेका छ त्यो 15% चाहिँ रोजगारी सिर्जना गर्ने पर्यटन क्षेत्रले गरेका छ त्यस कारण यो सबै चिजलाई चाहिँ हामीले कसरी जोड्ने नेपालको समृद्धिमा प्रदेशको भूमिका कसरी चाहिँ जोड्ने होइन भनेर चाहिँ हामीले यो अल्पकालीन मध्यमकालीन र दीर्घकालीन योजना पनि बनाएका छौँ होइन पर क्यापिटा इन्कम चाहिँ हामीले चाहिँ बनाएको छौँ अब हाम्रो चाहिँ 15,000 पुग्छ या हाम्रो चाहिँ यो 5 1956 पनि पुर्याउँछौँ हामी अहिलेबाट त्यसपट्टि हामीले 2030 पुग्दाखेरि हामीले 5,000 चाहिँ कटाउने भनेको छौँ यहाँ चाहिँ केन्द्रको चाहिँ तपाईँको 4,400 भनेको छ होइन हामीले चाहिँ करिब चाहिँ 7,000 पुर्याउने भन्ने योजना छ यसै रूपले चाहिँ अनि हाम्रो औषध आयु सबै कुरा चाहिँ केन्द्रलाई समेत उछिन्ने गरी यहाँको 15 योजना बनेको छ कार्यान्वयनमा अगाडि बढ्नुभएको छ खैर यो प्रदेश सरकारकै बारेमा कुनै अर्को दिन अझ डेप्थमा बहस गरौँला अब हामी अन्तिमतिर छौँ पुनः यहाँलाई म पार्टीकै विषयमा केन्द्रित गर्न खोजेँ अब यस 9 पटक पनि खाली हात नेताहरूलाई भेटेर पोखरा फर्किँदै हुनुहुन्छ एकदमै अब अर्को बैठकमा यस्तै गुटका नेतालाई भेट्न आउनु इच्छा छ कि होइन गुटको स्थायी कमिटी बैठक होस् या पार्टीका अध्यक्षहरूको मेलमिलाप होस् भन्ने चाहना त होला नै विश्वास कति छ होइन यो विश्वास भन्दा नि विश्वास यस कारणले छ कि सबै नेताहरू चाहिँ एकतामा आउनको लागि बाध्य छन् किनभने के हो त्यो बाध्यता के भन्दा नि नेपाली जनताको म्यान्डेट के छ पार्टी नपर्छ भन्ने छ कार्यकर्ताहरू सबैको चाहना के छ नपढोस् भन्ने छ पार्टी एकताको प्रक्रिया सुरु भएको छैन फुटायो भने त्यसलाई चाहिँ कसले चाहिँ हेर्छ अहिले चाहिँ यसमा जतिसुकै चुरीफुरी गरे घुर्की गरे पनि पार्टी फुटायो भने हाम्रो चाहिँ दुर्दशा हुन्छ भने सबै नेतालाई हेक्का हुनुपर्छ किनभने साविक नेकपा एमाले चाहिँ मदन भण्डारीको नेतृत्वमा चाहिँ माले मार्क्सवादी मिल्यो एकता भयो पार्टी ठुलो भयो एकदम इन्टरनेसनली रिकगनाइज भयो होइन तर 54 आउँदा नआउँदा यही चाहिँ व्यक्तिको झगडाले चाहिँ पार्टी फुटेको वामदेवर चाहिँ माधव नेपाल केपीहरूको झगडाले त्यस कारणले महाकाली त्यहीँको त्यहीँ छ त्यहाँ चाहिँ राष्ट्रघात भएको पनि देखिँदैन राष्ट्र चाहिँ किरायवाद भएको पनि देखिँदैन तर हामी चाहिँ के अरे घरमा चाहिँ आगो लगाएर चाहिँ 2-3 पछि चाहिँ खरानीको टिको लगाएर हामी मिल्यौँ त्यो चाहिँ तपाईँको नौबत पनि सबैले बिहोरेको छ त्यो हेका राख्नुपर्छ सबैले त्यतिखेर चाहिँ के अरे सायद चाहिँ वामदेवर फुट्नु वामदेवको गल्ती थियो होला वामदेव समूहको गल्ती थियो होला तर त्यसमा चाहिँ अर्को पक्ष नि माधव केपी पनि त्यत्तिकै चाहिँ भूमिका छ नि किनभने चाहिँ तपाईँको बलात् चाहिँ तपाईँको के अरे बहुमतको लाठो लगाएर चाहिँ के अरे मान्छेलाई अपमानित गर्न थालेपछि त्यस खाले मैले नेताहरूलाई भने त्यो पार्टी विभाजन भयो त्यस खाले नेकपा साविक नेकपा एमालेको नेताहरूले यो 54 पार्टी विभाजन
प्रति शिक्षा लिनुपर्छ अहिले त्यो पनि हेका राख्नुस् तपाईले अनि त्यो 56 सालको चुनाव जित्यो हेका राख्नु माधव नेपाललाई लगायतलाई भन्नुभयो केपीले पनि हेका राख्नु पर्यो माधव नेपाल झलनाथले पनि हेका राख्नु पर्यो बाङ्गले भनेर अघि देखि नै भनिराख्नु भएको सही भयो हैन त्यो यो त्यो गर्न सबैले हेका राख्नु पर्यो नि उहाँले पनि मैले भनेको छु कुनै कारणले चाहिँ तपाई के यो चाहिँ उहाँहरूले अपमान गर्यो मलाई यस्तो गर्यो भनेर चाहिँ नयाँ पार्टी फोड्यो भने पार्टी तयाँ पार्टी तपाईँसँग म हुन्न भनिदिएको छु मैले उहाँलाई पहिले नै केपी शर्मा ओलीलाई त्यही पनि के अरे मनमा कतै त्यस्तो छ भने भन्नु सबै नेताहरूलाई मैले हामी एकताको चाहिँ के अरे पक्षमा छौँ कुनै चाहिँ त्यो विचारमा अहिले जे जे कुरा हो त्यो चाहिँ जे ठिक लाग्छ त्यही कुरा भनेका छौँ तर चाहिँ पार्टी विभाजनको कोषमा कसैको साथ दिइन्न अहिले भनेको छ त्यस कारणले पार्टी एकताको अभियान सञ्चालन गर्ने मध्येको हामी छौँ पार्टी दुवै पक्षकालाई चाहिँ के भन्दाखेरि मिलाउन सकिन्छ के गर्न सकिन्छ भनेर चाहिँ गरेका छौँ विधि विधानलाई पनि तोड के अरे नयाँ नराम्रो नजिर पनि बस्नु भएन गलत नजिर पनि बस्नु भएन होइन तर पार्टीको समस्या समाधान गरेर जानुपर्छ केपिओलाई चाहिँ तपाईँको हामीले भनेको छौँ तपाईँको चाहिँ सब धेरैले आलोचना गर्यो तपाईँ चाहिँ तपाईँ एकलोटि चल्न खोज्नुभयो भने धेरैको आलोचना छ यद्यपि सिस्टमले चाहिँ पार्लिमेन्ट्री सिस्टममा के भन्छ विनर टेक्स अल हो पार्लिमेन्ट्री सिस्टमको चाहिँ सिस्टम पार्टीको पनि सहमति प्राइम मिनिस्टर प्राइम मिनिस्टर सिस्टममा चाहिँ प्राइम मिनिस्टर अल इन अल हो कि यो सिस्टम मान्दैन भन्नुपर्छ हाम्रो चाहिँ पार्टीको आन्तरिक जीवनलाई व्यवस्थापन गर्ने र पार्लिमेन्ट्री सिस्टममा व्यवस्थापन गर्ने कुरो अझै मिलेको छैन क्या त्यो त्यो केही न केही कुरो मिलेकै छैन नि तपाईँको प्रधानमन्त्री बनि एकपल्ट चाहिँ क्यान्डिडेट बनाउने कुरामा ध्यान दिनु पऱ्यो अनि के अरे दलको नेता बनाउने कुरामा ध्यान दिनु पऱ्यो मुख्यमन्त्रीको सवाल होस् या चाहिँ गाउँपालिकाको अध्यक्ष होस् या नगरको चाहिँ मेयर होस् या प्रधानमन्त्री अनि एउटा चाहिँ चुनिसकेपछि तपाईँको चाहिँ 5 वर्ष चलाउन दिनु पऱ्यो अर्को कुरा मुख्यमन्त्री र सङ्घीय सरकारको मन्त्रीमण्डल हेरफेर हुने पनि चर्चा चलिराखेको छ जस्किनु भएको त छैन नि अब हट्छु कि भनेर होइन अब पार्टी एकताको पैसामा म झट्नुपर्छ भने म तयारै छु मुख्यमन्त्रीबाट हट्न तयारी छु पार्टीको इन्चार्जबाट हट्न पनि तयारै छु तर त्यो चाहिँ लजिकल हुनुपर्छ ऱ्यासनल हुनुपर्छ त्यसको चाहिँ तर्कपूर्ण हुनु पऱ्यो त्यो बलात्कारमा कसैले चाहिँ भर जप्ति गर्न खोज्यो भने त्यहाँ प्रतिवाद हुन्छ पृथ्वी सुब्बा गुरुङले गर्छ भन्ने कुरा बुझ्नु पर्छ सबैले तर चाहिँ पार्टीको चाहिँ के अरे बृहत्तर हितमा आन्दोलनको क्रान्तिको बृहत्तर हितमा कुनै पनि सेक्रिफाइस गर्न चाहिँ म तयारै छु किनकि म चाहिँ तपाईँको के अरे पाँच पटक चाहिँ लगातार 4 पटक लगातार चुनाव हार्दाखेरि पनि हर्ष नगाइकन चुनावै लडिराख्ने मान्छे म चाहिँ म हुँ त्यस कारणले म चाहिँ सानोतिनो कुराले म चाहिँ हारिस खाने मान्छे पनि होइन चुनाव हटाउने के अरे होला भाग्यमानी त म आफै पनि छु म भन्नुपर्छ अब मभन्दा अरू चाहिँ विकल्प छैन गरौँ त के अरे त्यही त अनि पार्टीको लागि बाध्यता होइन त्यसपछि तपाईँको तर यो चाहिँ सबै चिज चाहिँ हामीले चाहिँ के हुन्छ भने क्रान्तिको कोषमा परिवर्तनको कोषमा जनताको कोषमा गरे भने राष्ट्रको कोषमा गरे होइन त्यो भएर भने त्यो चाहिँ कुरालाई ध्यान दिनु पऱ्यो मलाई के लाग्दैन भनेदेखि अहिले चाहिँ जुन ढङ्गले चाहिँ यो गठबन्धन गरेर के अरे एउटा मान्छे मुख्यमन्त्रीमा हार्यो चुनाव लडेर 5 वर्ष पर्खनु पऱ्यो नि तयारी गर्नु पऱ्यो अनि अहिले फेरि चाहिँ ऱ्याल किन काटिराख्ने त्यसको लागि चाहिँ मरिया त्यो यो गुटबन्दीको क्रियाकलाप किन सञ्चालन गर्ने अवैधानिक कुराहरू किन सञ्चालन गर्ने भन्छु मैले अस्वस्थ गतिविधि किन गर्ने म त चाहिँ सातौँ मान्छेसँग म चुनाव हारेको मान्छे हो होइन पार्टीको मैले के भनेको थिएँ म अब पार्टीले वडा चाहिँ कमिटीमा बस या चाहिँ नगर कमिटीमा या जिल्ला कमिटीमा बस्नु पऱ्यो भने म तयारी छु भनेर बसेको मान्छे पछि पार्टीले चाहिँ हामीलाई चाहिँ 1 वर्षपछि चाहिँ के अरे फेरि मनोनित गर्यो बेग्लै कुरा होइन तर त्यसरी अनि म चाहिँ म आफै चाहिँ हर्ताकर्ता भएर चाहिँ बसेको कार्यालयमा पछि म हारेर त्यहीँ गएँ सबै बुझबुझरात गरेँ अनि म सामान्य ढङ्गले म तलै बसेँ हिजो म बस्ने ठाउँमा सबै अरू बस्नुभयो यसलाई त सहज मान्नु पऱ्यो नि जुन सिस्टम हामी गएको छौँ सहज मान्ने धेरै मान्छे छैनन् चुनाव लड्छन् चुनाव हार्छ अनि चुनाव हारेपछि चाहिँ 1 वर्षपछि 2 वर्ष फेरि भागवण्ड खोज्छ म के भन्छु भने चुनावमा चाहिँ भाग चुनावी सिस्टममा गइसकेपछि चुनावमा भाग लिए लिएपछि 5 वर्ष जसले जित्यो त्यसलाई चाहिँ सहज रूपमा चलाउन दिनुपर्छ क्या ठुलो चाहिँ के अरे डिबेटेबल कुरा छ भनेपछि यहाँलाई वामदेव गौतम चुनाव हारेर पनि प्रधानमन्त्रीले आफ्नो निवासमा बोलाउन सक्नुहुन्छ कहिले कुमलटार गएर सहमति गर्न सक्नुहुन्छ भन्ने कुरा हो त्यो त मेरो कुरासँग त्यो त जोडिएन कमिटीमा चाहिँ उहाँको चाहिँ सिधै आलोचना गर्ने यसभन्दा अघि यहाँले उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर नि आवाज उठाउनु भएको मैले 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 उहाँलाई के भनेको थिएँ तपाईँ घरिघरि चुनाव लड्ने किन रहर गर्नुभएको जनताले तपाईँलाई के अरे तपाईँको तपाईँले नै प्रधानमन्त्री पनि वामदेव नै हुनुपर्छ उहाँका सहपाठीहरू सबै भइसके उहाँ पनि सिनियर नेता मैले भने होइन
मलाई थाहा छ भन्नु भएको छ मैले सुनेको छु मेरो कानले हैन तपाईले गलत सुन्नुभयो गलत हैन सत्य सुनेको छु आवश्यक परे देखाइदिन्छु तपाईलाई हैन हैन त्यो कुन प्रश्न भयो मैले अरुको सन्दर्भ लिएर भनेको कुरा हो नि मेरो प्रस्ताव हैन त्यो मैले के भनेको थिए भने प्रचण्ड कमलले के भन्नुभयो एकपटक मिटिङमा हैन हामी मध्ये चाहिँ मान्छेले उराल्दिनी त हो नि हामी मध्ये चाहिँ सबभन्दा सिनियर बामदेव जी बामदेव प्रधानमन्त्री हुनुभएको छ हामी त सबै केपी भन्यो जलनाथ भन्यो म भने के अरे माधवजी भन्नुभयो उहाँ मात्रै भन्नु भएन हामी हरेक नेतामा मामदेव गौतम कुनै बच्चा हो र उचाल्दिनेमा उडाल्दैमा उड्ने सुन्नु न तरिका त हामी सबैलाई थाहा छ नि किन धेरै कुरा गर्ने अनि उहाँलाई भनिदिनु भयो अब अलिअलि मुख त रसाइको हो नि होइन अनि उहाँले चाहिँ धैर्य नलिए विषय के छ उहाँले महसुस नगरे विषय के छ भने मलाई त्यहाँ बल जफ्ती हरायो भन्ने छ क्या म हारेँ हारेपछि मैले पाँच वर्ष बस्नुपर्छ भने उहाँले अलिकति महसुस गर्नुभयो यो चाहिँ तपाईँ सात पटक पाँच पटक हारेको मान्छेबाट सुन्नु पऱ्यो उहाँले होइन होइन सुन्नु पऱ्यो त्यो बुझ्नु पऱ्यो स्वीकार गर्नु हारेपछि त स्वीकार्नु पऱ्यो नि हार स्वीकार गरेपछि अनि त्यो कमसेकम आवश्यकता पऱ्यो भने पार्टीले जनताले नै भन्छ नि फलानालाई ल्याउनु पऱ्यो भनेर भनिहाल्छ नि नपुग्दै माधव नेपाल पार्टीले जनताले भन्ने कुरा त एउटा प्रधानमन्त्री स्वयं उहाँका किन जानुभयो त हारेको व्यक्ति जो संसदमा छैन राष्ट्रिय सभामा छैन कुरा गर्नुहुन्छ उपाध्यक्षकै जित्या मान्छे कहाँ मात्रै जान्छ भने कहाँ लेखाएको छ भन्नुहोस् लोकलाई त्यसो भए लु जित्या मान्छे मात्रै कहाँ चाहिँ अध्यक्ष जानुपर्छ भन्ने कहाँ लेखाएको छ हारेका मान्छे सम्मानित मान्छेहरू पार्टीको अध्यक्ष जान सक्दैन भावना त सम्मत पनि हुन्छ क्या मान्छेको अन्त्यमा छौँ अन्त्यमा पार्टी फुटिहाल्यो भने फुट्दैन फुटिहाल्यो भने नभन्नु होला पार्टी फुट्दैन हामी जोगाउँछौँ कि हेडकाउन्टको खेल हुन दिनुहुन्न हजुर टाउको गन्ने खेल हुन दिनुहुन्न होइन त्यही त मैले भन्छु त यो के अरे ज्यामितिले गर्नुपर्ने काम चाहिँ अङ्कगणितले गर्यो भने कहिले कहिले फेल खान्छ त मैले भनेको छु मैले सुन्नुहुन्छ यो अङ्कगणितको चाहिँ खेल गरेर चाहिँ यो पोलिटिकल ठुल्ठुलो चाहिँ स्क्यान्डल चाहिँ मचाउने हो भने पार्टी विभाजन भएको छ प्रचण्ड कमलले पनि बुझ्नुपर्छ उहाँको पार्टी जस्तो जल्दो बल्दो पार्टी मिलाउँदै मिलाउँदै उहाँले त्यत्रो माओवादी पार्टी बनाउनु भएको नि उहाँकै पालामा बनाएको हो नि एकता केन्द्र के चाहिँ के अरे चाहिँ सर्वारोह श्रमिक सङ्गठन यताउता चाहिँ थाहा छैन के अरे पाँचवटा ब्यानर चाहिँ नेकपा माओवादी बनाउनु भयो परे उहाँकै पालामा के बनाउनु भयो चार टुक्रा भयो भएन वैद्य एकातिर मातृ यादव एकातिर विप्लव एकातिर चाहिँ तपाईँको के अरे मणि थापा विप्लव यता यता चाहिँ एमालेतिर के भयो पार्टी एकता भएर एकता हुँदै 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 आएर एमाले भयो एकीकृत भयो पछि फेरि चाहिँ त्यो नेताहरू झगडा 54 सालमा चाहिँ के अरे गएपछि के हुन्छ 56 सालमा चुनाउ त एमाले जित्यो अनि काङ्ग्रेसले चाहिँ के अरे ढाग्रेको खैला भएर तियालेको नाफा भन्थ्यो होइन भाइ फुटे गमार लुटे काङ्ग्रेस चाहिँ मजाले चाहिँ तपाईँको गिरिजा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भन्ने स्थिति बन्यो यस्तो नौबत हाम्रो चाहिँ के अरे गोलखेली छेकीले गर्दाखेरि एउटा चाहिँ छेकी तोड्छ भनेर चाहिँ नआओस् आउन दिनुहुन्न अब त कमसेकम हामी पनि अलिकति त्यो बोल्न सक्ने ठाउँमा छौँ हामी चाहिँ यस्तो गर्न दिन्नौँ समयका लागि धन्यवाद दशौँ पटक आउँदा यहाँले स्थायी कमिटी बैठकमा सहभागिता जनाउन पाउनु होला जनाउने भनेर आउने हो कि यहाँ बैठक नभएतिर जनाउने भने त अहिले पनि आउनु भएको अहिले जनाउन पाउनु भएन आज तपाईँसँग टाइम मिलेबा म गइसकेको हुन्थे पोखरा तपाईँसँग र सगरमाथा टाइम हिजो नदिए भए म आज गइसकेको हुन्थे धन्यवाद यहाँलाई यो समयका लागि महत्त्वपूर्ण समयका लागि धन्यवाद हामी देखापडि विशेषमा थियौँ कुराकानी गरिरहेका थियौँ नेकपाका गण्डकी प्रदेश इन्चार्ज तथा गण्डकी प्रदेशका मुख्यमन्त्री स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङसँग अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र दुई अध्यक्षका बिचमा अन्तर्द्वन्द्व बढ्दै गएको छ र नेकपाकै नेताहरूले पार्टी फुटको सङ्घारमा पुगेको छ भनेर उद्घोष गर्न थालेका छन् यस्तो अवस्थामा पार्टीका नेताहरूले आफू निकट नेता कार्यकर्ताहरूको भेला गर्ने क्रमलाई अझ बढी सक्रियता दिएका छन् र स्थायी कमिटी बैठक जुन असार 10 गतेदेखि सुरु भएको थियो त्यसले निरन्तरता पाउन सकिराखेको छैन अध्यक्षहरूको बिचमा सघन रूपमा छलफल हुन सकिराखेको छैन र अरू नेताहरूले पनि गुटका बैठकहरूमा सहभागिता जनाए पनि पार्टीका संरचनागत बैठकहरूमा सहभागिता जनाउन सकिराखेका छैनन् वा बैठक बस्न सकिराखेको छैन बल्ल बल्ल भएको यो एकता र जसलाई महान एकता भनेको थियो जसले ठुलो एउटा उद्देश्य राखेको थियो एकता भएको दुई वर्ष अलि समय हुँदै गर्दा फेरि पार्टी फुटको सङ्घारमा पुग्यो भने यसले पार्टीलाई मात्र होइन मुलुकलाई नै नोक्सान पुग्छ भनेर एकथरी नेताहरूको दौडधुप पनि रहेको छ नेताहरूको पहल पनि रहेको छ हामी यिनै विषयमा खास गरी विवाद के हो र समाधान के हुनसक्छ भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिरहेका थियौँ देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ